Hello everybody, welcome to the fourth episode of TakeOver Podcast. आज हामी फेरि आएका छौँ फोर्थ एपिसोड लिएर र आई वुड लाइक टु वेलकम एभ्री वान अफ यु जो पनि हामीले हेरिरहनु भएको छ सुनिरहनु भएको छ युट्युबबाट स्पोटिफाईबाट टिकटकमा क्लिप हेर्दै हुनुहुन्छ भने पनि वेलकम भेरी मच ल सधैँ आज मसँग हाम्रो नयाँ गेस्ट हुनुहुन्छ सो आजको केस चाहिँ हाम्रो हेल्थ एन्ड फिटनेस सेक्टरमा एकदमै लागि पर्नुभएका अनि आफ्नै एउटा जिम खोलेर डिफ्रेन्ट पिपलहरूलाई डिफ्रेन्ट पर्सनालिटीहरूलाई चाहिँ सोचेअनुसारको एउटा गोल्स लिनको लागि हेल्प गर्दै आउनुभएका सञ्जित श्रेष्ठजी हुनुहुन्छ है स्वागत छ तपाईँलाई धेरै धेरै धन्यवाद भाइ यो टेकओभर पोडकास्टमा बोलाउनु भयो खुसी लागेको छ ल धेरै धेरै धन्यवाद यहाँलाई थ्याङ्क यू दाइ थ्याङ्क यू त्यही त आइदिनु भएकोमा धन्यवाद होइन अनि के के कस्तो भन्दैछ लाइफ आजकल कतिको बिजी हुनुहुन्छ बिजी नै छ अहिले अब समर छ सबैजना समरमा चाहिँ अलिकति जोस बढी आउँछ मान्छेको अब रगत अलिक बढी चाँडै तातिन्छ त्यति बेला जोस लाग्छ अनि त्यसपछि लुकको लागि पनि होला एकदम डेफिनेटली अब त्यसै लुककै लागि नै हो हजुर मान्छेहरू लागि पर्ने होइन त्यसले त्यो कारणले गर्दा फेरि अब समरमा प्रायः बिजी नै भइरहन्छ हजुर अनि एकदम इम्पोर्टेन्ट छ है हेल्थ एन्ड फिटनेस आफ्नोमा एउटा पर्सनल एउटा मान्छेको लागि मान्छे हेल्थ एन्ड फिटनेसलाई एउटा साइडमा लगाउँ होइन हजुर मान्छे जन्मिनुभन्दा अगाडिदेखि नै स्वास्थ्यको एकदमै इम्पोर्टेन्स हुन्छ है होइन जन्मिनुभन्दा अगाडि नै आमाको गर्भमा हुँदादेखि नै इम्पोर्टेन्ट सुरु भइसकेको हुन्छ जतिखेर भ्रूण बन्छ त्यतिदेखि नै इम्पोर्टेन्ट सुरु भइसकेको हुन्छ होइन त्यो कारणले गर्दा फेरि स्वास्थ्य जतिखेर पनि इम्पोर्टेन्ट समयमा पनि जस्तो शरीरमा पनि एकदमै महत्त्वपूर्ण यो कुरा चाहिँ हामीले जति चाँडै बुझ्यो त्यति राम्रो हुन्छ हेल्थ कुरामा चाहिँ अनि भन्छ नि त्यो सबैजना शरीरमा लाग्ने जुनै पनि रोगमा स्टार्ट्स फ्रम खानाबाट भन्छ नि मान्छेहरूले त्यो राइट हो अब खानालाई अब कसरी हेर्ने हजुर होइन खाना त हामी भ्रूण हुँदादेखि नै खाइरहेछौँ हजुर आमाले कस्तो खाना खान्छ हामीले पनि त्यस्तै खाइरहेको हुन्छ हो होइन रोग अब डेफिनेटली अब त्यहीँबाट नै सुरु हुने हो होइन भनेपछि अब नखाए पनि रोग त लाग्छ नि त हो खानै नखायो भने पनि रोग त लाग्यो नि भनेपछि रोग हाम्रो शरीरभित्रै हुन्छ होइन हामी रोगसँगै हुर्किने मान्छे हो खाएर मात्रै रोग लाग्ने होइन कि शरीरभित्रै रोग हुन्छ अब त्यही खानेकुरालाई नबुझ्दाखेरि त्यो रोगमा परिणत भइदिन्छ होइन त्यस्तो हुन्छ वास्तवमा त्यो कारणले गर्दा फेरि अब खाएर अब रोगी हुने नखाएर पनि मान्छे रोगी हुन्छन् फेरि अनि दाइले मैले सुरुमा भन्नु पर्ने भुलेछु आफ्नो बारेमा यसो भनिदिनु न इन्ट्रो अलिकति मैले त अब एकदम नर्मल तरिकाले भनेन आफ्नो बारे सिधै पुरै सिधै छिरे हामी होइन यसो आफ्नो बारेमा यसो भनिदिनु न म अब मेरो नाम सञ्जित श्रेष्ठ हो होइन खास म गोर्खामा जन्मेको ए हजुर नेपाल गोर्खामा जन्मेको अब जन्मिँदा फेरि बत्ती थिएन त्यहाँ टुकी पानस लालटिन बालेर होइन हुर्केर आएको होइन त्यसरी अब त्यो अन्धकारबाट नै हुर्किँदै आउँदाखेरि आज यस्तो अस्ट्रेलियामा अब कहिले पनि बत्ती नजाने जस्तो देशमा आएर पनि बसिया छ हजुर होइन अब यहाँ आएको पनि सायद 15 वर्ष भयो है त्यही हो अब फिटनेस भनौँ फिटनेसभन्दा पनि अगाडि चाहिँ स्वास्थ्य नै मैले चाहिँ स्वास्थ्यलाई बढी चाहिँ प्राथमिकता दिन्छु होइन प्रायोरिटी कुरा चाहिँ अब आफ्नो स्वास्थ्य हो फिटनेसभन्दा पनि अनि त्यही स्वास्थ्यलाई मन पराएपछि अथवा आफ्नो शरीरको स्वास्थ्यलाई माया गरेपछि मात्रै त्यो फिटनेस हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन अनि अब सानैदेखि त्यस्तै अब त्यो एक्टिभिटीमा लाग्दा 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 यो चिजले मलाई अहिलेसम्म छोडेन होइन छोडेन पनि नभनौँ मैले छोडिनँ हजुर इन्ट्रेस्टेड आफू त्यो मैले यसलाई छोडिनँ किन भन्दाखेरि हरेक उमेर काल खण्डमा चाहिँ हाम्रो स्वास्थ्य एकदमै अपरिहार्य हुन्छ हैन यसलाई चाहिँ प्राथमिक रूपमै लिन पर्छ भन्ने त्यो मान्यता राख्दै बोक्दै आएको कारणले गर्दा फेरि मैले छोडेको पनि छैन छोड्न सक्दा पनि सक्दिन धेरै कति कति भयो दाइ तपाईले यो लाइनमा फिजिकली एकदमै ओके आई वान्ट टु डु दिस भनेर लाग्नु भएको छ कति भयो एक्चुअली भन्नुपर्दाखेरि मैले यसमै लाग्छु भनेर चाहिँ मैले कहिले पनि सोचिनँ हजुर है मैले पहिला पनि भने अनि सानैदेखि अब एकदमै आफ्नो शरीर मन पर्ने के मेन कुरा हैन आफ्नो शरीरमा भएको शक्ति मन पर्ने के हैन अब दौडिदा फेरि त्यो फुर्ती मन पर्ने भनौं न केही सामान बोक्दा फेरि त्यो गरुङ उचाल्नु मन पर्ने भनेपछि आफ्नो शरीरमा भएको त्यो ऊर्जा छ नि त्यो ऊर्जा चाहिँ एकदमै मन पर्ने के सानैदेखि अनि त्यसलाई नै कसरी हुन्छ अब दौडिन पर्यो भने पनि अब कसरी गाह्रो गरेर दौडिने अझ कसरी गाह्रो बनाउने हैन अब सानैमा अब त्यो अलिकति गरुङ उचाल्यो नि सकि नसकि गरुङ उचाल्दा पनि आफूले आफूलाई चाहिँ ओहो मसँग यसको यति शक्ति रहेछ अझ म अझ यति उचाल्छु आनन्द आउने हैन फलाम नभनौं फलाम थिएन त्यति बेला तर पनि अब डुङ्गाहरू अब धारामा अब आमालाई सघाउनलाई चाहिँ पानी बोक्न जाँदा फेरि अब बिस्तारै बिस्तारै गर्दाखेरि एउटा गाग्री झुन्याएर ल्याइन्थ्यो नि पछि दुईटा गाग्री झुन्याउन मन लाग्ने हैन त्यस्तो त्यो हुन्छ नि एउटा भित्रपट्टिको आफ्नो शक्ति चाहिँ एकदमै मन पर्ने के हजुर अनि हजुरलाई त त्यो के त्यो भित्रबाट आत्मसन्तुष्टि हुने त्यो आफ्नो शक्ति आफ्नो ऊर्जा आएको देख्दाखेरि चाहिँ आफैलाई फुर्ती लाग्ने के अनि अझै गरौँ जस्तो लाग्ने त्यसले गर्दा फेरि नै अब त्यो अलिकति अब एक्सरसाइज गर्दा फेरि पनि अझ पेल्न पर्यो भनेर अलिकति गर्दै गएपछि नपुग्ने के अनि त्यो थप्दै जाँदा फेरि अब बिस्तारै अब त्यो अलि हुर्किदै गएपछि अब जिम देखेपछि चाहिँ अनि त्यसमा चाहिँ अलिकति त्यो बानी पर्दै गएको भने यस्तै हुन्छु यही बनाउँछु भनेर चाहिँ मैले कहिले पनि सोचिनँ हैन अहिलेसम्म पनि सोचेको छैन मैले म अझ म यस्तो बनाउँछु उस्तो गर्छु भनेर अझै पनि सोचेको छैन मैले किन जस्ट मलाई यो चीज चाहिँ मन पर्छ अनि म गरिराख्छु यो चाहिँ गो विथ द फ्लो भन्छ नि गो विथ द फ्लो त्यो एउटा आउनु भनेको एकदम राम्रो लाग्छ के मलाई चाहिँ किन भन्दा मान्छे अब हेल्थ त अब जसलाई पनि अब ओके आई वान्ट टु बी हेल्दी भन्ने हुन्छ होला तर फिटनेसमा लागेर कन्टिन्युटी दिनु चाहिँ एकदमै गाह्रो जस्तो लाग्छ कि मान्छे सबै धेरै मान्छेहरूलाई त्यो ट्राई तर सक्दैन जस्तो लाग्छ मान्छेहरूले मलाई चाहिँ यस्तो लाग्छ कि हजुर मान्छेलाई हेल्थ प्रायोरिटी छैन हो आफ्नो शरीर मन पराउँदैन हो अरूको शरीर मन पराउँछ हो पहिला आफ्नो शरीर मन परायो भने उसले त्यसमा लागि पर्न सक्छ हजुर हैन अनि अरूको देखेर मन पराउन थालेर पनि हुँदैन गर्छ भनेर चाहिँ हुँदैन त्यो चाहिँ सर्ट टर्म हुन्छ एकदमै सर्ट टर्म हुन्छ है हैन त्यो गोल नै एकदमै सर्ट टर्म हुन्छ अनि बिस्तारै मान्छे त्यो के हुन्छ अलिकति अब गाह्रो हुन्छ नि त गाह्रोलाई मन पराउनु पर्यो कि हजुर हैन शरीरलाई मन पराउनु पर्यो शरीरको स्वास्थ्यलाई मन पराउनु पर्यो अनि त्यो गाह्रोलाई मन पराउनु पर्यो के अनि गाह्रोलाई मन परेपछि त्यो आफ्नो हुन्छ त्यो आफ्नो एउटा सक्सेस एचिभमेन्टलाई मन पराउनु पर्यो त्यो गाह्रो चिजलाई मन पराउनु पर्यो सक्सेस त हुन्छ त्यहाँ नहुने कुरै छैन हजुर हैन अब त्यो हेल्थ नबन्ने कुरै छैन हेल्दी मान्छे हेल्दी नहुन नसक्ने त प्रश्नै आउँदैन के हो हैन शरीर नबन्ने त प्रश्नै आउँदैन लागि चाहिँ पर्नु पर्यो त्यो गाह्रोलाई मन पराउनु पर्यो हैन जुन चिज गाह्रो हुन्छ भनेपछि त्यही गाह्रो चिजलाई चाहिँ मन पराउनु पर्यो किनभने त्यो गाह्रो चिजलाई मन पराउन सकेन अथवा त्योबाट चाहिँ डाइभर्ट भयो भने बनेन नि त बनेन शरीर पनि बनेन स्वास्थ्य पनि बनेन झन् बिग्रिँदै जाने चिज हो यो त हैन त्यस्तो हुन्छ हजुर सानो हुँदाखेरि गेमहरू खेल्नुहुन्थ्यो फुटबलहरू यताउता त्यस्तो स्टार्ट त्यहाँबाट भएको थियो कि एकदम कुद्ने एकदम चकचके एक ठाउँमा बस्न नसक्ने मान्छे है बच्चादेखि नै बच्चादेखि यो ब्याक बच्चामा हुने बेलामा त्यो टेक्वान्डो करातेहरू केही त थिएन तपाईँको के थियो त्यस्तो ब्याकग्राउन्ड केही पछि आएको थियो खै हामीले चाहिँ त्यो चान्स पाएनौँ मैले चाहिँ पाइनँ होइन गोर्खामा थिएन त्यतिखेर थिएँ त्यति बेला तर चान्स पाएन मलाई अब त्यो त्यतातिर लाग्नेतिर चाहिँ चान्स पाइनँ मैले अनि मन चाहिँ लाग्थ्यो अरूले अरूले के खाने देखेर चाहिँ मन चाहिँ लाग्थ्यो अलिकति के खानौँ यताउता राउन्ड केक फ्लाइङ के खानौँ जस्तो त लाग्थ्यो होइन। तर त्यतातिर त्यसमै लाग्छु भन्ने चाहिँ अब सायद केले अब रोक्यो अब। तर फुटबल चाहिँ एकदम धेरै खेल्थेँ होइन, फुटबल चाहिँ अलि पछिसम्म पनि धेरै नै खेलेँ। अनि त्यो सिलसिलामा रनिङ चाहिँ एकदम धेरै नै गर्थेँ कि फुटबलको लागि रनिङ चाहियो अब म थाक्नु हुन्न भन्ने पर्ने क्या दिमागमा चाहिँ, अरूभन्दा त कुद्न पऱ्यो नि पऱ्यो जे भए पनि, थाक्नु भएन चाँडै थाक्नु भएन भन्ने जस्तो त्यो सोच आउने। अनि त्यसपछि अब साथीहरू सानसानै हुँदाखेरि कुद्न जान्थ्यौँ हामी बिहानै उठेर है। त्यो सर्कल पनि म्याटर गर्छ है, सर्कल पनि म्याटर गर्छ, साथीको सर्कल पनि म्याटर गर्छ कि सर्कल। अब किन भन्दाखेरि अब हामीसँग अरू चिज खेल्ने चिज केही पनि हुँदैन थियो नि त, अरू के गर्ने त अब टिभी हेरेर बस्ने कुरा आउँदैन होइन। पहिला त अब च्यानलहरू पनि त्यति थिएन अनि त्यो 9-10 बजे 11 बजेसम्म टिभी खोल्यो अनि बन्द हुन्थ्यो। अनि के गर्ने होइन, बत्ती पछि पछि आएको होइन। म चाहिँ कति 3 क्लास पढ्दाखेरि बत्ती आयो बल्ल गोर्खामा होइन। अनि भनेपछि खेल्नलाई त के गर्नु पर्यो, त्यो हामी खेल्ने भनेको आफ्नै शरीरसँग मात्रै हो, फिजिकल्ली खेल्ने मात्रै हो। अब त्यो अब गएर खेतबारीको कान्ला कान्ला कुद्ने हो कि हाम फाल्ने हो कि होइन, खेरेर अब त्यो धान पराल लिएर आएको बेलामा चाहिँ परालको अब त्यो भारीका भारी पराल अब त्यो राखेर माथि जम्प गरेर त्यो पराल सराल ध्वस्त बनाइदिएर पनि खेल्ने हो नि त। त्यसरी होइन खेल, हाम्रो खेल भनेकै खालि फिजिकल मात्रै, त्यो दाइँ हाल्ने भन्छ नि दाइँ हाल्ने बेलामा। किनभने म पनि हुन त म पोखरा हुर्केको हो, तर मेरो गाउँघर चाहिँ बागलुङको गाउँमा हो। अनि म गहिरा हुन्थेँ कि, अनि त्यहाँ जाने बेलामा त्यही बेलामा हाम्रो खेलकुद भनेको त्यही उफ्रिने होइन, गरा गराबाट हाम फाल्ने, कान्ला कान्ला चढ्ने, त्यो दाइँ हाल्ने बेलामा। अनि टाउवा भन्छ नि टाउवामा उफ्रिने, हो त्यस्तो त्यस्तो खेलिँदै गाउँदा सानो हुने बेलामा, ठुलोमा त भएन। त्यही त अरूको दाइँ दिएको गराए देख्यो त्यो टाउ, हाम्रो त माथि गोर्खा त डाँडामा, तलतिर दाइँ गराए देखाएछ भने कुदिहाल्ने, अर्काको दाइँमा पनि गएर कुदिहाल्ने। बिचरा उनीहरूलाई पनि त फाइदै हो, त्यहाँ बच्चाहरू आएर खेलिदिएर उफ्रिदिएर गोरुको पछाडि पछाडि चाहिँ दौड्नु त उनीहरूलाई पनि फाइदै हो, हामीलाई पनि रमाइलो उनीहरूलाई पनि फाइदा। अझ कतिले त अझ खाजा पनि खानिदिएर पठाउँथ्यो मकैहरू। त्यो टाइमको रमाइलो बेग्लै बेग्लै लाग्छ, अहिले आएरसम्म बेग्लै हुन्छ देखिँदैन नि त यो ठाउँमा अहिले छैन। अहिले अब अहिलेको त्यो चिज नै त्यो चिज छ, तर पनि अब हामीसँग कोठामा एक्लै बसेर मनोरञ्जन गर्ने साधनहरू भए कि धेरै भए होइन। त्यसले त्यो त्यति बेला हामीसँग थिएन, हामीसँग त्यति बेला हामी पनि त्यस्तै हुन्थ्यौँ, त्यो रुमभित्रै बसेर गेम खेलेर खेल्थ्यौँ हामी 100%। इन्टरनेटकै दुनियाँमा हराउँथ्यौँ, त्यो 100% हुन्थ्यौँ हामी त्यस्तो होइन। पछि पछि अब त्यही त्यो त्यो बेला पनि अब बिस्तारै बिस्तारै अब त्यो बत्ती आइसकेपछि मान्छेहरूले अब टिभी ल्याउनु थाले, टिभी आएपछि डेक आउन थाले होइन। अनि त त्यो फिल्म लिएर आएर चाहिँ अब हायर गरेर लिएर आएर हेर्न थालेपछि मान्छेहरू 3 घन्टासम्म त्यो फिल्मै हेरेर बस्न थाले। त्यसै परिवर्तन त त्यसरी भएको थियो नि त होइन। अहिले आएर सम्झिँदाखेरि चाहिँ सुनौलो लाग्छ हामी हामीलाई चाहिँ, मलाई चाहिँ अचम्म लाग्छ कि हाम्रो चाहिँ हामी चाहिँ नेपालीहरू भनौँ होइन, हामीहरू नेपालबाट अस्ट्रेलिया आयौँ, नेपालमा एउटा अर्कै जिन्दगी जियौँ, त्यसपछि फड्कामा आएर अस्ट्रेलिया अर्को जिन्दगी जिइरहेको छ। हामीले नर्मली मान्छेले 100 वर्ष 80-90-100 वर्ष बाँच्ला होइन, तर हामीले 200 वर्षको कुरा देख्छ लाग्छ कि मलाई चाहिँ। किन भन्दा हामीले नेपाल त अभियसली 10 वर्ष 100 वर्ष पछाडि छ नि त अस्ट्रेलिया त्यसभन्दा, भन्नुपर्दाखेरि नर्मली बुझ्नु पर्दाखेरि हामीले त्यो त्यो एउटा फेज पनि बिताएर आयौँ, प्लस हामी प्लेन्सबाट अस्ट्रेलिया आएपछि अर्को एउटा फेज पनि बिताएर आएको छौँ। सो हामी मलाई चाहिँ हामी एकदमै लक्की लाग्छ, हामी यो जुन डेभलपिङ जेनेरेसन छ नि डेभलप भयो नि जेनेरेसन हामीहरू, त्यो हाम्रो जेनेरेसन चाहिँ एकदमै खतरा लाग्छ क्या मलाई चाहिँ। अनि वी गट टु लर्न अ लट अफ थिङ्स के मलाई चाहिँ, अनि दङ्ग लाग्छ क्या लाइफले धेरै कुरा। हामीले जुन अब अहिलेको लाइफलाई जुन एप्रिसिएसन हाम्रो लागि छ नि त, एउटा एप्रिसिएट गर्छौँ नि, त्यो चाहिँ एकदम कस्तो आनन्द लाग्छ क्या जिन्दगी देखेर चाहिँ। यो टेक्नोलोजिकल्ली धेरै डेभलप भएको हो होइन, नभए त हामी यसरी बोलेर पनि सक्दैन थियौँ होइन, हामीले बोलेको अरूले सुन्न पनि सक्दैन थियो होइन। अब यो टेक्नोलोजिकल्ली धेरै ट्रान्सफर्म भएको छ होइन। अब त्यसरी पहिलाको कुरालाई हेरेर आउने हो भने अब केही पनि ट्रान्सफर्मै भएको छैन जस्तो लाग्छ कि मलाई फेरि है। अब केही पनि ट्रान्सफर्मै भएको छैन। अब यहाँ जन्मेको बच्चाहरूले सबै चिजहरू देखिसके, आलु कहाँ फल्छ भनेर थाहा पाउँदैन, थाहा छैन। हो, द्याट्स व्हाट आई लाइक। हाम्रो हामीलाई चाहिँ हैन, मैले कुरा गरौँ नि, हामी अब गोरुलाई खेतमा लगाएर जोतेर एक्ज्याक्ट चामल बनाएको, चामल देखेँ हामीले, गाउँकै धान फलाएर देखेको। अहिले ट्र्याक्टर युज गर्ला रे, हैन ट्र्याक्टर युज गर्ला रे, तर बच्चाहरूलाई आलु कहाँ फल्छ भनेर थाहा छैन। भनेपछि कहाँ जानु पर्यो त? हामी फेरि ब्याक टु त्यहीँ जानु पर्यो नि त। भनेपछि के चाहिँ ट्रान्सफर्म भएको रहेछ त? त्यो पनि एउटा गुड पोइन्ट होइन। के चाहिँ ट्रान्सफर्म भएको रहेछ त? केही पनि ट्रान्सफर्मै भएको छैन नि। छैन। मान्छेले सबै चिज देखे, युट्युबबाट हेरेर सबै चिज थाहा पाए, तर आलु कहाँ फल्छ भनेर कुरो थाहा पाएन। त्यो बोतलमा आउने दुध कहाँबाट आउँछ भनेर थाहा पाएन होइन। भनेपछि त के चाहिँ ट्रान्सफर्म भएको छ त्यहाँ? हो, फिजिकल्ली मात्रै ट्रान्सफर्म देखेका छौँ हामीले होइन। तर त्यो जुन चाहिँ त्यो गुदी, त्यो कोर चाहिँ ट्रान्सफर्मेसन छ नि, त्यो त फेरि देख्नलाई त त्यहीँ जानु पऱ्यो नि त। फेरि हामी फेरि ब्याक टु कहाँ जानु पऱ्यो त? ब्याक टु द रुटमै जानु पऱ्यो। भनेपछि हामी त धेरै भाग्यमानी हौँ सबै चिज देख्न पाउनु त। बारीको कान्लामा कान्ला खेलेर हिँड्ने, त्यो रुख चढेर खेलेर हात भाँच्ने त एकदमै लकी मान्छेले मात्रै पाउँछन्। एकदम एकदम त्यो दाइलाई थाहा छ दान, त्यो के अरे खन्यो सन्यो थाहा छ दाइलाई? खन्योहरू खाने, त्यो हाम्रोतिर चाहिँ खनायो भन्छ, खनायो भन्छ, अन्त खन्यो भन्थे कि। खन्यो खाने, अनि ओभरनाइट आज गएर टिप्यो, अनि भोलिपल्ट ओभरनाइट पाक्थ्यो, अनि भोलिपल्ट सबैजना बिहान कुद्ने के त्यो रुखमा। त्यो बच्चाहरू सबैजना कुद्दै कुद्दै गएर कसले चाहिँ छिटो टिप्ने टिप्ने हो त्योहरू। अनि लाइफ भिन्दै थियो या त्यो टाइममा चाहिँ। त्यही भएर जस हामीले चाहिँ अब धेरै कुरा देखेर आए जस्तो लाग्छ मलाई चाहिँ, आनन्द लाग्छ। हामी त्योबाट अलिकति बाहिरको मात्रै हो होइन। हजुर, त्यस्तो लाइफ बिताउने अझै पनि छन् बच्चाहरू, छन् है, तर छन् त छन् होइन। हेर्ने हो भने हामीले त्यतातिर हामीले बिर्स्या मात्रै हो नि। हजुर, होइन, त्यस्तो लाइफ बिताउने बच्चाहरू अझै छन्, त्यस्तो लाइफ बिताउने मान्छेहरू अझै पनि छन्, तर बिताइरहेछन् दाइजानु त। तर मलाई लाग्ने चाहिँ आई थिङ्क हामीले जस्तो चाहिँ तिनीहरूलाई एक्सपिरियन्स उनीहरूले गर्न दिन पाउँदैन। किन भन्दा अहिले गाउँ गाउँमा इन्टरनेटको सुविधा, गाउँ गाउँमा टेलिभिजनको सुविधा भइसक्यो अहिले जतासुकै। हामी जस्तो त्यो र टेकओभर गरेको छ अहिले, टेकओभर गरेको छ, धेरै चिजहरूले चाहिँ टेकओभर गरेको छ होइन। अब यो चिजहरूले नै टेकओभर गर्दाखेरि हाम्रो खानेकुराहरू पनि टेकओभर भएको छन् कि होइन। अब त्यस्तो चिजहरू खान, अब नेचुरल्ली हाम्रो त नेपाल त स्वर्ग हो होइन। स्वर्ग हो, किन स्वर्ग हो भन्दाखेरि सबैजनाले दुःख पाएको छ, कसरी स्वर्ग हुन्छ, बत्ती छैन कसरी स्वर्ग हुन्छ भन्ने कुरा। यो चाहिँ फिजिकल कुराहरू, यो भौतिक कुराहरू हुन् क्या, मेटेरियलिस्टिक चाहिँ डेभलपमेन्टको कुराहरू हुने चाहिँ होइन। तर जहाँ पनि गएर चाहिँ रुखमा गएर चाहिँ खनायो खान पाउने, अमला टिपेर खान पाउने होइन, ऐसेलु टिपेर जता गयो ऐसेलु टिपेर खान पाउने, अङ्गेरी टिपेर खान पाउने होइन। त्यो पाइन्छ कहीँ न, पाइ त कहीँ पाइँदैन, चान्सेस छैन होइन। पैसा नतिरिकन गएर ऐँसिलो कहीँ खान पाइन्छ? पाइँदैन, पाइँदैन नि त। भनेपछि स्वर्ग कहाँ छ त? नेपालमा छ। नेपालमा छ, जहाँ पैसा तिरेर खाने, पैसै तिर्नु पर्दैन खानको लागि, भने स्वर्ग त्यो हो नि त खास त होइन। भनेपछि त्यहाँ त जताततै छ के, जता हेरौँ त। हामी फर्केर यसो हेरौँ त, ब्याक टु द भिलेज। काठमाडौँ यो अलिकति वरिपरि अलिकति कङ्क्रिट सहरहरूलाई छोडेर हेरौँ होइन, अलिकति छोडेर खोल्सा खोल्सी भएको ठाउँतिर गएर हेरौँ त। बेलौती भने बेलौती छ, आरू भने आरू छ, आत्ती हानीको त्यो आलुचा भने आलुचा छ, आँप भने आँपको रुखै रुखको जङ्गलै छ, जङ्गलै, जति टिपेर खाऊ, पैसा तिर्नु पर्दैन। परेन भनेपछि स्वर्ग त त्यो पो, स्वर्ग त पैसा तिर्नु नपर्ने ठाउँमा हुन्छ हौ। हजुर, पैसा तिर्नु पर्ने ठाउँ कहाँ स्वर्ग हुन्छ? मान्छु, त्यो मेटेरियलिस्टिक अलिकति त्यो चाहिँ भयो क्या, बिस्तारै डेभलप चाहिँ हुँदैछ। हामी कम्फोर्ट जोनमा आएको हो त्यो चाहिँ हो। तर लाइफ इज हार्ड नि अहिले भन्नु पर्दा, यो लाइफ हार्ड हो। म भन्छु यो लाइफ द लाइफ इज हार्ड। वी आर स्ट्रगलिङ, वी आर रनिङ आफ्टर हुन्छ नि नयाँ नयाँ कुराहरू एभ्री डे। अनि हामीलाई समयको त्यो घडीको समयले घुमाइरहेछ कि, हो त्यो टिक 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 टिकले घुमाइरहेछ कि। म्याट्रिक्स हुन्छु कि म, हामी फसिरहेछ कि म्याट्रिक्स है। पहिलाको बेलामा मान्छेलाई खाने बस्ने बाहेक अरू केही मतलब थिएन नि त है लाइफ जिने। अब हाम्रो लागि लाइफ भनेको त खाने बस्ने मात्र नभइकन मेटेरियलिस्टिक दुनियाँमा छिरेर चाहियो घर, चाहियो गाडी, चाहियो यो त्यो, त्यो एज अनुसारको डिमान्ड हो। त्यसलाई पनि त्यो परिपूर्ति गर्नुपर्छ होइन, एज अनुसार हुँदै जान्छ त्यो चिजहरूलाई पनि, त्यसलाई पनि अब बिस्तारै परिपूर्ति गर्न सकिन्छ होइन। यसलाई पनि अब समायोजन गरेर फ्युजन गरेर पनि यसलाई पनि सँगै लिएर पनि जान सकिन्छ। तर सधैँ त्यही घडीको टिकटिकमै घुमिराख्यो भने त यो त एकदमै गाह्रो छ है। त्यही भने ओके हामी फेरि ब्याक आउँ हजुरको उमा, फिटनेस कुरामा ब्याक आउँ होइन हामी। सो हामी चाहिँ अब फिटनेसको कुरामा मान्छेहरूलाई आई थिङ्क मान्छेहरू ओके आई हेभ टु बी फिट, आई हेभ टु लुक आफ्टर माइसेल्फ भनेर चाहिँ मान्छेले एकदम सोच्ने भनेको मलाई लाग्ने चाहिँ अलिकति ओभरवेट भएपछि ओके इट्स गिभिङ मी प्रब्लम भन्ने लाग्छ जस्तो लाग्छ मान्छेहरूलाई अलिकति। सो फर्स्ट थिङ हामी चाहिँ दाइ कहाँबाट जाउँ भन्दाखेरि वेट कन्ट्रोल अथवा वेट लुज गर्ने अथवा फ्याट लुज गर्ने चाहिँ कसरी चाहिँ द इजी वे, नट द इजी वे, द बेस्ट वे भनौँ, कसरी चाहिँ हुनसक्छ? इजी वे नै छ हजुर खास भन्दा फेरि होइन हजुर, बेस्ट वे भन्दा त बेस्ट वे भन्दा पनि इजी वे नै छ कि हजुर। भनेपछि सबैभन्दा इजिएस्ट वे भनेको लाग्नै नदिनु हो, कन्ट्रोल गर्नु पऱ्यो लाग्नै नदिनु। अब त्यो लाग्न नदिनुको लागि चाहिँ के गर्ने हजुर भने त्यहाँनिर अवेरनेस हुनु पऱ्यो क्या, अवेर हुनु पऱ्यो बेस्ट कुरा चाहिँ होइन। अनि अहिले भर्खर हामीले कुरा गऱ्यौँ यही समय घडीको टिकटिकबाटै हामी खालि त्यसैको रोल ओभरमा चाहिँ हामी होइन आजको टिकटिक सक्यो भोलिको टिकटिक सुरु भयो, आजको टिकटिक सक्यो भोलिको टिकटिक सुरु भयो भने त्यसले गर्दाखेरि चाहिँ हामीले आफूले आफूलाई बिर्स्यौँ। मेरो शरीर पनि छ है भने हामीले बिर्स्यौँ होइन। हामीले उमेर हुँदै जाँदाखेरि हामीसँग उमेर भनेको खालि हाम्रो बडीमा आउने एनर्जीको फ्लक्चुएसन मात्रै हो क्या हजुर होइन। बडीमा आउने त्यो एनर्जीको त्यो फ्लक्चुएसन मात्रै हो, त्यो भाइब्रेसन मात्रै हो, त्यो उमेर भन्ने पनि छैन खास भन्दाखेरि होइन। मलाई चाहिँ विश्वास लाग्दैन त्यहाँ उमेर छ भन्ने चिज। सो एज जो नम्बर पनि होइन ए हजुर मेन्टल थिङ ओके होइन, मेन्टल थिङ हो त्यो। उमेर भन्ने चिज पनि छैन। हामीलाई त नम्बर हामीले त पढ्न जानेर पो त्यो नम्बर थाहा भएको त नि, हामीले नपढ्ने हामीलाई त्यो नम्बर 1 2 3 भन्ने कुरा पनि थाहा नभए हामीलाई हाम्रो एज कति हुन्छ थाहा हुँदैन? 100% थाहा हुँदैन यार। नाइस पोइन्ट होइन। हामी यो संसारको एउटा प्राणी हो नि त, कुकुर जस्तै प्राणी हो नि त। कुकुरलाई सोध्नु त हामीले थाहा छ उसलाई कुकुरलाई कति वर्ष भएछ भने उसलाई थाहा छ? उसलाई थाहा छैन कति वर्ष भयो भनेर। त्यो हामीले नपढ्ने मान्छे एउटा गाउँमा कोही पनि पढाएको छैन गएर सोध्यो भने कसलाई कसरी थाहा हुन्छ उसलाई एज? सही कुरा थाहै छैन। भनेपछि एज कहाँ छ त? छैन नि एज त। भनेपछि के हो भन्दाखेरि एनर्जी भनेको चाहिँ हाम्रो एज भनेको चाहिँ एनर्जीमा आउने भाइब्रेसन हो। सानो हुँदाखेरिको भाइब्रेसन अर्कै हुन्छ, अलिकति बढ्दै गएपछिको भाइब्रेसन अर्कै हुन्छ। त्यो भाइब्रेसनलाई बुझ्नुपर्छ क्या हजुर होइन। अनि त्यो भाइब्रेसनलाई बुझेर अनि मैले आफूलाई चाहिँ माया गर्नुपर्छ, आफ्नो शरीरलाई माया गर्नुपर्छ। अनि त्यो माया गरिसकेपछि चाहिँ अनि त्यसपछि बल्ल अनि हामीले खाएको खानेकुराहरूबाट चाहिँ हाम्रो वेटहरू हाम्रो म्यानेज हुनेदेखि लिएर सबै चिज हुन्छ होइन। त्यसले गर्दा त्यसरी चाहिँ म्यानेज गर्न सकिन्छ, लाग्नै नदिन पनि सकिन्छ हजुर। यदि लागिहाल्यो भने होइन, लाग्यो भने अब त्यसपछि के हुन्छ हाम्रो त्यो बडीको एनर्जीलाई फेरि बिउताउनुपर्छ कि हजुर। हाम्रो बडीको एनर्जी चाहिँ आइडल भएर बस्यो भनेर बुझ्नुपर्छ होइन। फेरि रिस्टार्ट गर्नु पऱ्यो त्यसलाई फेरि अब के गर्नुपर्छ? रिभाइभ गर्नुपर्छ। आफ्नो एनर्जीलाई चाहिँ कसरी हुन्छ खर्चिनुपर्छ होइन। खर्चिएर चाहिँ कहाँनिर चाहिँ बढी भइरहेछ? खानेकुरा पनि एनर्जी हो, हाम्रो शरीरको एनर्जी हो। भनेपछि त्यो दुइटाको चाहिँ कोर्डिनेसन चाहिँ नमिल्दाखेरि चाहिँ हामी मोटाउनेदेखि लिएर रोगी हुनेदेखि लिएर कुपोषण हुनेदेखि लिएर सबै चिज हुन्छ। सो अब वेट लुज गर्नको लागि अब यो कुराहरू त अब लाग्ने नदिने भन्ने कुरा भयो, लाग्ने नदिने अब आफ्नो के खाइरहेछ डे टु डेमा बेसिसमा हेर्ने, आफ्नो त्यो ब्यालेन्समा राख्ने कुरा भयो। अब लाग्यो अब कोही मान्छे अब लेट्स से उसको आइडल वेट चाहिँ 70 हो तर ऊ 75-80 मा पुगिसकेछ अनि हि हेज टु गो थ्रु अब फिजिकल्ली जानु पर्यो अथवा जिम जानु पर्यो अथवा कार्डियो गर्नु पर्यो, रनिङ गर्नु पर्यो यताउता। अब त्यसको लागि चाहिँ हजुरले चाहिँ के सजेस्ट गर्नुहुन्छ, कसरी चाहिँ अब गयो भने ओके वर्कआउट कस्तो खालको वर्कआउट गर्ने, जिम गएर वेट लिफ्टिङ गर्ने कि अरू कार्डियो गर्ने कि अरू बाहिर रनिङ जाने कि, कस्तो कस्तो खालको सजेस्ट गर्नुहुन्छ? त्यो अब वेट अनुसारको चाहिँ हुन्छ होइन। अब म्याक्सिमम वेट गरिसके गएको छ भने चाहिँ अब थोरै गएको छ भने चाहिँ थोरै थोरै लाइट एक्सर्साइजहरू सुरु गरेदेखि नै पनि त्यसले म्यानेज गर्न सक्छ होइन। खानेकुराहरूलाई अब हेरेर खानेकुराहरूलाई चाहिँ आफूले खाएको खानेकुराहरूलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ अनि त्यस्तो गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ होइन। अब म्याक्सिमम धेरै नै गइसकेको छ भनेपछि चाहिँ उसले पनि उसलाई त्यसको पनि एनर्जी लाग्दै जान्छ होइन। भनेपछि वेट ट्रेनिङ र कार्डियोहरू मिक्स गर्न सकिन्छ, मिक्स गर्न सकिन्छ होइन। नर्मली गऱ्यो भने वेट ट्रेनिङले मात्रै पनि गर्छ। ओके नर्मल इफ सम्बन्धी 70 बाट 80 मा छ भने 10 किलो ओभरवेट छ भने उसलाई चाहिँ के गर्नु पऱ्यो, त्यो रेसियोमा चाहिँ के अलिकति स्पेसिफिक भएर चाहिँ के गर्नु पऱ्यो? 10 किलो घटाउनको लागि चाहिँ खासै त्यस्तो समस्या पर्दैन है है हजुर, त्यति धेरै समस्या पर्दैन खास भन्दा। फेरि वेट ट्रेनिङहरूले नै हाम्रो वेट म्यानेजमेन्ट गरिदिन्छ कि खास चाहिँ। अनि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामी किन मोटायौँ भन्ने कुरा बुझ्नुपर्छ हजुर है। हामी मोटाउनुको मेन रिजन भनेको हाम्रो मसल्स आइडल बस्नु हो क्या। ओके मसल आइडल बसेर मसल गेन भएन भने चाहिँ मसल लस, मसल आइडल भयो हजुर। मसल आइडल भएपछि मसल लस हुँदै जान्छ हजुर। अनि मसल लस हुँदै गएपछि चाहिँ मेटाबोलिजम चाहिँ स्लो हुँदै जान्छ ओके है। अनि त्यो मेटाबोलिजम स्लो भएपछि अनि त्यसपछि हाम्रो बोसो लाग्ने बढ्दै जाने हुन्छ होइन। अनि हामीले बुझ्नुपर्ने कुरा मेटाबोलिजमको भन्छौँ नि हामीले हजुर होइन। त्यो मेटाबोलिजम भनेको हाम्रो मसल्स मात्रै हो कि खास चाहिँ। सो द मोर मसल यु हेभ मेटाबोलिजम स्ट्रङ हुन्छ, मसल्स जति एक्टिभ भयो त्यति चाहिँ मेटाबोलिजम हाई हुन्छ। अब एक्टिभ भनेको के हो भन्दाखेरि मसल्स चलिराख्नु पऱ्यो होइन। मसल्स चल्ने भनेको खालि रनिङ मात्रै गरेर चाहिँ त्यो एउटा मात्रै थाइको मात्रै मसल्स चलेर हुँदैन फेरि, हुँदैन हो। इच एन्ड एभ्रिथिङ हो होइन, इच एन्ड एभ्रिथिङ। यहाँ ज लाइनको त्यो मसल्सहरू पनि चल्नु पर्छ कि, चल्नु पऱ्यो होइन। घाँटीतिरको मसल्स पनि चल्नु पऱ्यो, बाइसेप्सदेखि लिएर ट्राइसेप्स, फोर आर्म्स, चेस्ट, सोल्डर, भाँचित सब मसल्सहरू एक्टिभली चल्यो भने चाहिँ अनि त्यसपछि बिस्तारै मेटाबोलिजम हाई हुँदै जान्छ अनि त्यसले त्यसरी चाहिँ हामीले चाहिँ वेटलाई बिस्तारै घटाउँदै जान सक्छौँ। अनि यो चाहिँ फेरि लङ टर्म बेनिफिटको लागि हो हजुर है। अब सर्ट टर्म बेनिफिट अब चाँडै नै घटाउनु पऱ्यो भने चाहिँ अब कुद्ने, डायट गर्ने होइन। खानेकुराहरू आफूले अब त्यो डायट गरेर चाहिँ अनेक डायट गरेर चाहिँ अब कुद्ने, धेरै जसो कार्डियो गरेर चाहिँ घटाउने हो हजुर होइन। क्विक फिक्स होइन, त्यसलाई चाहिँ क्विक फिक्स गर्ने त्योबाट हुन्छ। अब त्यसरी डायट गरेर एकदमै कार्डियोहरू मात्रै म्याक्सिमम गरेर गयो भने चाहिँ फेरि मसल लस हुँदै जान्छ फेरि। अनि मसल लस भनेको के हो त, फेरि भोलि गएर फेरि मेटाबोलिजम स्लो हुने हो। सो कार्डियो मात्रै भयो भने विदाउट वेट एक्सर्साइज नभइकन कार्डियो मात्रै, मसल एक्सर्साइज नभइकन कार्डियो मात्रै भयो भने यु गेट टु लुज मसल्स। यु क्यान सर्ट टर्म तर लङ टर्ममा चाहिँ फेरि के हुन्छ, मसल कम हुन पाएको छैन, मेटाबोलिजम स्लो भएर जान्छ। मेटाबोलिजमको खेल भयो भने चाहिँ मेटाबोलिजमै त्यही हो, एनर्जी नै त्यही। त्यसको मेटाबोलिजम भनेको कति चाहिँ होइन एनर्जी खपत गर्ने मसल चाहिँ। त्यो एनर्जी खपत कसरी गर्ने भन्दाखेरि त्यो मसलले मात्रै गर्छ कि फेरि हाम्रो फ्याट्सले गर्दैन फेरि। भनेपछि यु हेभ टु हिट द जिम होइन, जिमै हिट गर्नुपर्छ भने जरुरी छैन हजुर। मसल्स चल्नु पऱ्यो, जहाँ गएर गरे पनि, घरमै बसेर गरे पनि भाँचे सबै मसल्स चलाउने चाहिँ एक्सर्साइज गर्नु पऱ्यो ओके। जहाँ गएर गरे पनि जिम नै जानुपर्छ भने जरुरी छैन। जिममा चाहिँ धेरै सामानहरू भएको कारणले गर्दाखेरि सबै सामानहरू चाहिँ युज गर्न पाएर चाहिँ गर्ने भएर चाहिँ जिम चाहिँ उपयुक्त भएको, बेटर भएको किनभने त्यहाँ चाहिँ चोइसेसहरू धेरै छन्, धेरै हुन्छ होइन। र त्यस्तै लेभलको एक्सर्साइज घरमै बसेर गर्छु भने पनि सकिन्छ, पार्कमा गएर गर्छु भने पनि सकिन्छ होइन तर के गर्नु पर्यो बटम लाइन भनेको के हो भने भाजे सबै मसल चल्नु पर्यो द्याट्स इट यति बुझेपछि पुग्यो एज सिम्पल एज द्याट है त्यही भने त्यो आई थिंक इट्स अ तपाईँको यो पोइन्टले चाहिँ मान्छेले हेल्प गर्छ लाग्छ जस्तो लाग्छ किन भन्दा आई हेभ सिन लट अफ पिपल हैन जो चाहिँ ट्राइङ टु लुज वेट तर अलि टाइम पछि हामीले भने जस्तै दे डु कार्डियो मात्रै होला हैन एन्ड देन अलि टाइम पछि दे डोन्ट सी द रिजल्ट्स एन्ड गिभ अप यस्तो छ अब यो चाहिँ अब मान्छेलाई अब दोष दिनु भन्दा पनि हजुर व्यवसायको सिस्टमै त्यस्तो छ के भन्नाले जिमको बिजनेसको सिस्टमै त्यस्तो छ के ओके हैन तपाईलाई थाहा नहुनु नै बेनिफिट हो के कसरी गर्ने भने तपाईलाई थाहा छैन भने त्यो चाहिँ बेनिफिट हो नि त किन भन्दाखेरि त आइरन हुन्छ के त्यहाँ ए बुझ्नु भयो नि हैन कुरा तपाईलाई थाहा छैन अब जिम कसरी गर्ने भनेर थाहा छैन घटाउनु भने तपाईलाई घट्नु पर्छ भनेर थाहा छ कसरी घट्ने भन्ने थाहा छैन कसरी घट्ने भनेर थाहा छैन कसरी सामान चलाउने भनेर थाहा छैन कस्तो कस्तो एक्सर्साइज गर्ने भनेर थाहा छैन तपाईलाई थाहा छैन भन्नु नै त्यो बिजनेसको त्यो टर्निङ पोइन्ट हो के त्यो चाहिँ तपाईँ आइरहनुहुन्छ नि ग्रेट गएर आउनु पर्यो नि त बिजनेस त हुनु पर्यो बिजनेस चल्नु पर्यो जिम खोलेको छ हैन त्यत्रो लाखौं लगानी गरेर जिम खोलेको छ सबैलाई गर्न आउँदैन हजुर नगर्न नआएपछि के हुन्छ तपाईको त्यो भित्रपट्टि त भोक छ नि त गर्नु पर्छ म गर्न पर्छ भनेर हैन अनि के गर्नुहुन्छ तपाईँ गाको गाई गर्नुहुन्छ त भागो पनि केही पनि छैन तर पनि गइरहनुहुन्छ भनेपछि त अब बिजनेसको सिस्टमै त्यस्तो छ के हजुर तपाईले थाहा नपाएको उनीहरुलाई फाइदा छ धेरै है पर्सनल ट्रेनर भने यो भने त्यो भने फेरि पर्सनल ट्रेनर भाजी सब कुराहरु सिकाउँदैन फेरि तपाईको गोल के छ त्यसमा मात्र खेल्दिन्छ मलाई 5 किलो घट्न छ भने तपाईको 5 किलो मात्र घटाइदिन्छ सक्यो तपाईको गोल वाट आफ्टर दैट सक्यो तपाईको त्यो फिनिश आई थिंक दैट्स व्हाट दे आस्क के व्हाट यू वान्ट टु डु भन्छ के गयो भने हैन आई वान्ट टु लुज वेट ओके लेट्स डु दिस दिस हैन How many kilos do you want to lose in 1 month? Or 3 months? Yes, 100. Goal ke bhanera huncha haina. That's it, त्यति हो. तपाईको 5 किलो घट्छ, finished. Finished, you're done. You're done. तपाईको गोल सक्यो. What is your next goal? यसो तपाईलाई त्यो एक्सर्साइज गर्नै आएन के त्यो के? हो. भनेपछि त्यत्रो जिम छ तपाईलाई एक्सर्साइज गर्नै आएन. Yes. भनेपछि तपाई कहिले पनि हेल्दी हुनै सक्नुहुन्न. त्यस्तो सिस्टम छ यहाँ. यही सिस्टम सबैतिर लागू भएको छ वर्ल्ड वाइड इट्स अ बिजनेस ओके त्यही त अचम्म लाग्छ अनि ओके यो चाहिँ भयो वेट लुजको कुराहरू अब हामी मसल गेनतिर कुराहरू मसल गेनमा चाहिँ लिन बडी मसल हुन्छ एउटा आई थिङ्क लिन बडी डेभलपमेन्ट हुन्छ रफली बुझ्दाखेरि अब हजुरले कुरामा धेरै नै थाहा होला म रफली बुझ्दाखेरि होइन एकदमै अनि अरू कुरा गरेर यस्तो गरेर एकदम सफिसले बुझ्दाखेरि लिन मसल डेभलपमेन्ट अनि बल्क डेभलपमेन्ट हुन्छ है एकदम मैले लगायत लेम्यानको भाषाले बुझ्दाखेरि यस सो इफ यु क्यान गिभ अब चिट कोड अथवा के भन्न मिल्छ होइन अब कसरी चाहिँ लिन बडीमा इफ यु क्यान गेट लिन बडी डेभलप विथ इन यु What should you do? के गर्नुपर्छ त लिन बडीको लागि अब यस्तो हुन्छ है बडीको टाइप अनुसार हुन्छ हजुर हैन बडीको चाहिँ तीनटा टाइप हुन्छ के हैन अनि बडीको तीनटा टाइप हुन्छ त्यो तीनटा टाइप भनेको के हो भन्छ त मान्छेको यो हाम्रो फ्रेम हुन्छ नि हजुर यो सबै मासु निकाल्दियो भने के हुन्छ हड्डी छ नि स्केलेटन छ नि यस हैन कसैको सानो हुन्छ कसैको ठिकको हुन्छ कसैको ठुलो हुन्छ नि ओके हैन हो त्यो ह्याङ्गर के मासु भने चाहिँ त्यो ह्याङ्गर अनुसारको चाहिँ लुगा हो ओके त्यस्तो अनुसारले लाग्छ कसैको पातलो हुन्छ कसैको मोटो हुन्छ कोही पातलो मान्छेले जति मोटाउँछ हुनै सक्दैन किन भन्दाखेरि उसको त्यो हड्डीको बनावटै त्यस्तो हुन्छ अनि कोही मान्छे फेरि जति पातलो हुन्छ भने नि अब त्यो एक्टोमोर्फ एन्डोमोर्फ र मेजोमोर्फ भन्छ के ओके त्यो टर्महरु चाहिँ त्यो चाहिँ त्यो टर्म हुन्छ त्यही भएर म चाहिँ ह्याङ्गरको एउटा एक्जाम्पल दिएको सिम्पलै राखौँ रे के हैन एज सिम्पल एज द्याट त्यस्तै हुन्छ हजुर अनि हेरौँ त अब हामीले त्यो सबै खोतालेर हेरौँ न हैन हजुर सबै मासु छैन के केही पनि छैन भनेपछि हामी त हामीले देखाछौ त कंगाल त देखाछौ यस स्केलेटन त देखाछौ हो त्यो स्केलेटनमा चाहिँ कसैको चाहिँ मान्छेको चाहिँ कसैको चाहिँ पातलो हुन्छ कसैको ठिक्कको हुन्छ हैन अब पातलो भए चाहिँ एक्टो भयो अब ठिक्कको बिचको भए चाहिँ मेजो भयो अर्कोको भए चाहिँ एन्डो भयो ठुलो भए चाहिँ एन्डो भयो अब त्यो ठुलो मान्छेलाई चाहिँ के हुन्छ भने उसको चाहिँ बोसो लाग्ने धेरै हाई हुन्छ चान्स हुन्छ ओके उसको चाहिँ है बोसो लाग्ने हाई चान्स किन हाई चान्स अनि हड्डी नै ठुलो हुन्छ ए हैन हड्डी ठुलो हुन्छ हड्डी ठुलो चाहिँ त्यसलाई कभर गर्ने मासु पनि ठुलो हुनु पर्यो हो अनि त्यो मासु ठुलो हुँदै गएपछि उसलाई चाहिने चिज के हुन्छ ऊर्जा पनि धेरै चाहिन्छ ओके हैन त्यस्तो मान्छेहरु बलियो पनि बेसरी बलियो हुन्छ फेरि तिनीहरु बलियो हुन्छ हड्डी ठुलो भयो हैन बलियो हुनु पर्यो अझै पनि बलियो हुन्छ अब मेजोको टाइपको चाहिँ ठिक्कको हुन्छ हामी मजौला हजुर हैन मजौला भन्छौ नि हामी मजौला हामी पर्छौं के हामी चाहिँ मजौलामा पर्छौं हामीले चाहिँ अलिकति गरे पनि राम्रो भइहाल्छ छोड्दियो भने फेरि मोटाइहाल्छ त्यस्तो खालको हामी चाहिँ मजौले खालको ओके है बिचमा अनि बिचमा अर्को चाहिँ पातलै हुन्छ एक्टो चाहिँ पातलो हुन्छ हैन हड्डी सानो हुन्छ पातलो पातलो हुन्छ सबैतिर हुन्छ हो सबैतिर मान्छेको भनौं जनरल सबै मान्छे सबैतिरको मान्छेको चाहिँ एजियनहरु त्यस्तो चाहिँ हुँदैन यसरी हैन त्यस्तो खालको हैन सबैतिरबाट चाहिँ त्यस्तो हुन्छ मान्छेको हड्डीको बनावटबाट हजुर अब त्यस्तो हुन्छ हैन अब त्यो अब एन्डोमोर्फले अब त्यो एकदम ठुलो खालको ज्यानको भएकोले चाहिँ म एकदमै लिन मसल बनाउँछु भनेर सोच्यो भने चाहिँ धेरै समय लाग्छ फेरि त्यस्तोलाई है है त्यस्तो हुन्छ अब त्यो बिच मजौला खालकोलाई चाँडै हुन्छ फेरि हैन अनि त्यो एक त्यो अर्को पातलो खालको त त्यतिकै पनि अलिकति एक्सर्साइज गर्नुपर्छ नि उनीहरुको त पाक सबै निक्लिसक्यो हुन्छ है लिन बडी भयो त्यो लिन बडी उनीहरुको फ्याटलेस फ्याट थोरै हुन्छ हैन त्यस्तो भएर जान्छ भनेपछि अब बडी टाइप कस्तो छ हजुर हैन मेरो बडी यस्तो छ मैले यस्तो खालको गोल लिनुपर्छ भनेर सोच्नुपर्छ है खास चाहिँ हजुर हैन बडी चाहिँ अब बडी टाइप चाहिँ थाहा छैन अनि मलाई चाहिँ यस्तो खालको ज्यान चाहियो भनेर चाहिँ हुँदैन ओके टाइम लाग्छ त्यसको लागि चाहिँ धेरै समय धेरै मेहनत गर्नुपर्ने हुन्छ सो which category you fall into भनेर चाहिँ हेर्नु पर्यो पहिला चाहिँ फर्स्ट त्यो ह्याङ्गर त कसैले चेन्जै गर्न सक्दैन है त्यो कपडाको त्यो लुगा हुन्छ नि त्यहाँ अब त्यो के अरे डमीहरू हुन्छ नि फ्यान्सीतिर गयो भने डमी देखिन्छ कुनैको पातलो हुन्छ कसैको ठिक हुन्छ कसैको मोटो हुन्छ म्यानिक्युन के भन्छ म्यानिक्युन के भन्छ हैन त्यस्तो खालको के त्यो अब त्यो कपडा अब त्यो पातलो मान्छेले ठुलो कपडा लगाइदिनु कस्तो हुन्छ हो है त्यस्तै हुन्छ त्यही भएर पहिला चाहिँ आफ्नो फ्रेम बुझ्नु मेरो हड्डीको फ्रेम कस्तो छ भनेर बुझ्यो भने चाहिँ त्यहाँबाट त्यो अनुसारको गोल बनाउनलाई एकदम सजिलो पर्छ ओके हैन अनि त्यही अनुसार चाहिँ लिन मसल मास अब दुईटालाई चाहिँ लिन मसल मास बनाउनलाई एकदम सजिलो पर्छ त्यो सानोलाई र बिचकोलाई चाहिँ सो हामीलाई चाहिँ लिन मसल जान्नु मास एकदम सजिलो छ ओके हैन इफ यु वान्ट 3 महिना डन त्यस्तो हुन्छ अनि त्यही अनुसारको ट्रेनिङ प्रोग्रामहरु हुन्छ हैन ट्रेनिङ प्रोग्राम चाहिँ कस्तो सफ्टली यसो भन्नु के हुन्छ ट्रेनिङ प्रोग्रामहरु हुन्छ डिफरेन्ट ट्रेनिङ प्रोग्रामहरु गर्नुपर्छ एउटै टाइपको एक्सर्साइज गरेर कहिले पनि हुँदैन हैन एउटै नर्मली हामीले अब नबुझ्नुको कारण चाहिँ त्यो हो खास हामी धेरैजना चाहिँ अब चेन्ज नहुनुको मेन रिजन चाहिँ त्यो हुन्छ प्रपर ट्रेनिङको सिस्टम हुँदैन के हजुरको जिममा त्यो अभेलेबल छ त्यो हैन सधैँभरि एउटै ट्रेनिङ गरिरहन्छ कि हजुर एउटाको एउटा बडी टाइप छ सधैँभरि त्यही ट्रेनिङ गरिरहेको छ पुग्दैन त्यसले त हजुर हैन जसरी हामीले अब जसरी हामीले खानेकुरा खान्छौँ एउटै खानेकुरा खाँदा वाक्क लाग्छ नि एक महिनासम्म मोमो खाएर देखाउनुस् सक्नुहुन्छ सक्दैन नि किन वाक्क हुन्छ हो मसल्स पनि त्यस्तै हुन्छ वाक्क हुन्छ मसल अनि बढिदिँदैन कि अब त्यस्तोलाई चाहिँ प्लाटी हिट गर्यो भने भन्छ त्यसलाई त ब्रेक गर्नु पर्यो नि त फेरि ए हैन अब त्यो प्लाटी हिट गर्यो भन्नाले कस्तो त्यो बढिदिँदैन कि एउटा ठाउँमा गर्छ प्लाटी भएर जस्तो बसिदिन्छ कि त्यस्तो नि हुन्छ हैन त्यस्तो हुन्छ अनि त्यसले गर्दा फेरि त्यो कुरा बुझ्या हुँदैन मान्छेहरु धेरै मान्छेहरु चाहिँ त्यो कुरा बुझ्या हुँदैन कि हजुर अनि त्यही गरेर जति पनि गरेछु भन्दैन फ्रस्ट्रेट हुन्छ नि छोड्जान नि छोड्छ कतिले त जान नि छोड्छ कोही पनि अहिले त हाइली मोटिभेटेड हुन्छ गइराख्छ तर पनि भनेको हुँदैन हैन आज अघि भर्खर एकजना यहाँ आउनु भएको थियो भेट्नलाई हजुर हैन डायट प्लान बनाइदिनु पर्यो भनेर चाहिँ हैन अनि त्यहाँबाट धेरै वर्ष भयो ट्रेनिङ गरेको ज्यानै बनेन भन्यो भने डायट प्लानले मात्रै हुँदैन ट्रेनिङ प्रोग्राम चेन्ज गर्नु पर्यो ट्रेनिङ कस्तो हुन्छ त्यो अनुसारको डायट हुन्छ अनि मतलब डायटले काम गर्छ ट्रेनिङ एउटा डायट एउटा भयो भने त्यसले नि काम गर्दैन हैन भनेर चाहिँ बरु आउनुस् भेटेर कुरा गरौँ भनेर चाहिँ त्यो सबै कुराहरु सम्झाएँ मैले यस्तै कुराहरु के हैन सधैँ एउटै चीज फलो गर्दा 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 हुँदैन हाम्रो बडीले लिदैन भनेपछि त्यो त्यो कारणले गर्दा फेरि चेन्ज नभएको भनेपछि त्यो त्यो कारणले गर्दा फेरि आफ्नो बडी कस्तो छ पहिला फर्स्ट अफ अल त्यो बुझ्ने हजुर हैन त्यो अनुसारले गोल बन्छ हैन त्यो अनुसारले गोल बन्छ त्यो गोल बनिसकेपछि अनि कस्तो ट्रेनिङ गर्ने हैन अब ट्रेनिङको धेरै भेरियस मेथड्सहरु हुन्छ हैन त्यो अब मैले यहाँ बताएँ त यो पुरै यो अर्को एपिसोड जानुपर्छ हैन हो त्यो चाहिँ त्यो किनभने त्यो ठ्याक्कै त्यो यही हो भन्न मिल्दैन भन्दा नि भन्न सकिन्छ हैन तर यही हो भनेर चाहिँ देयर इज नथिङ देयर के त्यो अङ्क हुँदा हुँदा फिगर आउट गर्ने हुनेहरूलाई बिस्तारै बिस्तारै आफैले है हैन त्यो बन्दै जाने चिज हो स्टेप बाई स्ट्रेन्थ बन्दै जाने चिज हो के त्यो एभ्रिथिङको चाहिँ प्रोसेस हुन्छ अब एकैचोटि एउटा अब त्यो लेभल लेभल हुन्छ कि मान्छेको पनि स्ट्रेन्थको लेभल हुन्छ भने नि अघि मैले त्यो हाम्रो बडी भनेको केही पनि होइन एउटा भाइब्रेसन एनर्जीको भाइब्रेसन हो त्यो भाइब्रेसनको सकेकै छैन त्यो एकैचोटि हाई लेभलमा त्यो भाइब्रेसन राखिदियो भने के हुन्छ हैन त्यो कहिले पनि त्यो म्युजिक नसुने मान्छेलाई गएर डिस्कोको स्पिकर गरेर राखिदियो के हुन्छ हालत हो यस टाउको दुख्छ उसलाई भोलि सेम त्यस्तै हुन्छ जिम गर्दाखेरि पनि गएर ट्रेनिङ त्यो आफ्नो एनर्जी थाहा छैन ए जिम भने जसरी पनि गर्नुपर्छ ए पसिना निकाल्ने गरेर मर्ने गरेर गर्नुपर्छ भने उसलाई के हुन्छ त्यसपछि चक्कर आउन सुरु गर्छ त्यस्तो हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ पहिला अब धेरै सिस्टमहरू छन् बुझ्नुपर्छ मान्छेहरूले हैन एउटा चिज चाहिँ मैले एउटा डिसिप्लिनमा फलो गर्नुपर्छ भनेर बुझ्यो भने जति चाँडै बुझ्यो त्यति राम्रो हो यो चिज किन बडी त एक्सरसाइज त यहाँ केही चिज पनि नयाँ छैन कि नयाँ नै छैन यसलाई एकदमै म्यासिभली कमर्सियलाइज गरे भएर मात्रै मान्छेले नबुझेको हैन मान्छे भन्दाखेरि सिम्पली भन्दाखेरि मसल्स मुभमेन्ट हो मसल मुभमेन्ट हो सबै चिज हानेर इन्फर्मेसन सबै चिज राखिदिया जस्तो गरेर सबै चिज चाहिँ हिडन छ देखा जस्तो गर्ने तर भित्रभित्र सबै चिज राखिदिया छ हैन इन्टरनेटमा गएर खोज्यो सबै चिज छ तर केही पनि आउँदैन भन्नुभयो त मतलब त के हो त टु मच इन्फर्मेसन छ जहाँ चाहिँ इन्फर्मेसन दिनुपर्ने ठाउँ हो त्यहाँ चाहिँ छैन त्यो कारणले गर्दाखेरि त्यही भएर चाहिँ अब त्यो लिन मसल मास बनाउनु पऱ्यो भने चाहिँ अब त्यसको मेथडहरू पनि हुन्छ हैन अब त्यसको मेथडहरू पनि अब ट्रेनिङको प्याटर्नहरू चेन्ज हुन्छ त्यो त्यही अनुसारको चाहिँ खानेकुराको प्याटर्न हुन्छ हैन त्यसलाई मिलाउँदै जानुपर्छ ओके सो दाइ अर्को एउटा के अरे क्रसफिट ट्रेनिङ र जिम क्रसफिट पनि जिम नै हो भनौँ होइन क्रसफिट ट्रेनिङ र वेट लिफ्टिङ खालकोमा डिफ्रेन्स के छ मान्छेहरू क्रसफिट क्रसफिट कसैले क्रसफिट जान्न मन पराउँछन् कसैले चाहिँ वेट लिफ्टिङ गर्न मन पराउँछन् सो त्यो कस्तो खालको ट्रेनिङ हुन्छ दुईतिर चाहिँ बडीको मुभमेन्टहरू खास सबै एउटै हो हजुर है बडीको मुभमेन्टहरू सबै खास चाहिँ सबै ठाउँमा एउटै एउटै जस्तो हुन्छ कि खास चाहिँ अब अन्ली डिफ्रेन्स भनेको चाहिँ इन्टेन्सिटी इन्टेन्सिटी चाहिँ क्रसफिटमा चाहिँ बढी हुन्छ होला हो त्यहाँ चाहिँ अब बढी इन्टेन्स हैन इन्टेन्सिटी गर्नको लागि चाहिँ अनि त्यसपछि इन्टरभल ट्रेनिङहरू हुन्छ कि ओके हैन लेट्स डु दिस हाई इन्टरभल ओके अनि त्यसले गर्दै जाँदाखेरि चाहिँ मान्छेहरूलाई कति मान्छेहरूलाई इन्ट्रेस्ट लाग्छ त्यस्तो चिजमा रमाइलो ग्रुपमा गर्छन् ग्रुपमा गर्दाखेरि रमाइलो पनि हुन्छ हैन अब अलिकति सानसानो उमेरमा हामीलाई पनि त्यस्तै रमाइलो लाग्थ्यो हैन कुदेको कुदै एकछिन पनि अब अर्को साथीको पालो अर्को जम्प गरिरहेछ हैन हैन त्यस्तो त्यो रमाइलो हुन्छ एउटा चिजमा हजुर अब यतापट्टि वेट ट्रेनिङमा पनि त्यसरी चाहिँ अब इन्टेन्स र इन्टरभल ट्रेनिङ हामीले एकोमोडेट गर्न सक्छौँ हैन हजुर गर्न सक्छौँ त्यो उतापट्टि चाहिँ पेन कुरा चाहिँ अब स्ट्रेन्थ फोकस भयो क्रसफिटमा स्ट्रेन्थ फोकस अनि त्यसपछि मान्छेहरूले चाहिँ धेरै जसो मान्छेहरूले चाहिँ अब वेट घटाउने फोकस भएको गरेर चाहिँ त्यो हिट ट्रेनिङ भन्छ नि हाई इन्टेन्सिटी है इन्टरभल ट्रेनिङ भन्छ होइन त्यतातिर जान्छ मान्छेहरू होइन अब वेट ट्रेनिङ भनेको चाहिँ के हुन्छ इच एन्ड एभ्री मसल्सलाई क्लोजली फोकस भएर इच एन्ड एभ्री मसल्सलाई चाहिँ ट्रेनिङ गर्नु चाहिँ वेट ट्रेनिङमा त्यो चाहिँ इम्पोर्टेन्ट, त्यसले गर्दा मसल्सहरू बिल्डअप भइरहेको हुन्छ. ओके, सो वेट लुज गर्नको लागि इन्टेन्स ट्रेनिङ गर्नको लागि चाहिँ क्रसफिट वुड बी अ बेटर अप्सन भन्न खोजेको. एकदमै त्यो छोटो समयमा एकदम. तर त्यसले चाहिँ क्रसफिटले चाहिँ दे विल नट प्रायोरिटाइज इन बॉडी बिल्डिङ टाइपकोमा चाहिँ गर्दैन. त्यसलाई दुइटैको आफ्नो राम्रो पक्ष नराम्रो दुइटैको छ होला होइन. लङ टर्म तपाईँको अब क्रसफिटहरू लङ टर्मसम्म मान्छेहरूले गर्न सक्दैन होइन. अब त्यही स्ट्रेन्थ त्यही अब इन्टेन्सिटीहरू बनाउनै सक्दैन. त्यो मान्छेहरू चाहिँ बिस्तारै बिस्तारै फेरि वेट ट्रेनिङमा आउँछन् अनि धेरै एकदमै हाई इन्टेन्सिटी ट्रेनिङहरू गर्दा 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 इट्स काइन्ड अफ स्पोर्ट्स होइन. त्यसले गर्दाखेरि चाहिँ अब एकदम हाई इन्टेन्सिटी एउटा सर्टेन टाइममा चाहिँ हाइली इन्टेन्स ट्रेनिङहरू गरिराख्दाखेरि चाहिँ अन्त हाम्रो चाहिँ ओभर युज हुँदाखेरि चाहिँ इन्जुरी चान्सेस हाई हुन्छ. ओके, यस, इन्जुरी बारेमा मलाई तपाईँको कुरा मन थियो. इन्जुरी किन इन्जुर? ओके, सो मैले तपाईँलाई भने पहिला म जिम जान्थेँ पहिला धेरै पहिला, एन्ड देन कोभिड टाइममा बन्द भयो, एन्ड देन रिसेन्टली आई स्टार्टेड ब्याक. एन्ड देन I know it was a mistake, तर फर्स्ट दिनमा म गएर आई थट माई बडी वाज ओके. एन्ड देन आई हुन्छ नि जम्पटिङ के एकदमै त्यो दिनमा फर्स्ट दिन नै मैले अलिकति बडी स्टार्टेड फ्रम बाइसेप र ट्राइसेप सुरु गरेको थिएँ क्या फर्स्ट दिनमा. एन्ड देन पछि मेरो यो हात यस्तो मुभमेन्ट नै बन्द भएको थियो कि एक हप्ताको लागि. सो इन्जोर भएँ अभियसली होइन. त्यसपछि म एक हप्ता गएन. इन्जोरी हुने कारण चाहिँ किन अनि प्रिभेन्ट कसरी गर्न सकिन्छ? त्यही यस्तो हुन्छ इन्जुरी चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो कहिले पनि एक्सर्साइज नगरेको मसल्सहरू इन्जुरी. एक्सर्साइज भनेको के हो भन्दाखेरि चाहिँ ब्लड फ्लो हो है, एज सिम्पल एज द्याट होइन. ब्लड फ्लो अलिकति एक्सर्साइज गरेर हात चलाउन थाल्ने बित्तिकै के भन्छ मसल्सहरू चल्छ. मसल चलेपछि चाहिँ ब्लड फ्लो त्यहाँ बढ्छ होइन. अनि धेरै रेस्ट भएको बेलामा चाहिँ मसल्सको क्यापेसिटी हुँदैन त्यो ब्लड फ्लो होल्ड गर्ने क्या होइन. रेस्ट भएको भनौँ अथवा बेगिनरले भनौँ होइन. बेगिनरकै कहिले पनि एक्सर्साइजै गरेको छैन कसै, कोही मान्छेले चाहिँ कहिले पनि एक्सर्साइजै गरेको छैन भने झ्याप्प गएर गर्दा सायद त्यो झ्याप्प पनि नभनौँ. अब कहिले पनि वेटै नउजालेको मान्छेलाई 10 किलोको चामल लिएर गयो भयो भने पनि उसको खुट्टा राति बाउडिन्छ है. अन्त कहिले पनि हिँडेकै छैन, मनकामना हिँडाइदियो भने भोलिपल्ट के हुन्छ त्यो मान्छे? पहिला पहिला मनकामना हिँडेर गइन्थ्यो नि त होइन. त्यो मनकामना हिँडेर जाँदाखेरि वहाँ पुग्दाखेरि के हुन्थ्यो? खुट्टा त चल्दै नचले जस्तो कक्रक्क पर्थ्यो नि. किन परेको त? हामी हिँडेकै छैनौँ कि. भनेपछि त्यहाँ हाम्रो मसल्समा के भयो त? धेरै ब्लड फ्लो भएर चाहिँ अनि त्यसपछि मसल्स ब्रेक भइदिन्छ. स्टिफ भयो भन्छ नि. स्टिफ भन्दा त्यो मसल्स ब्रेक हुन्छ कि, मसलको फाइबरहरू ब्रेक भइदिन्छ ओभर भएर होइन. अब त्यो चाहिँ खास इन्जुरी होइन, त्यो चाहिँ मसल ब्रेक भएको त्यही भएर अब त्यसलाई चाहिँ अब त्यस्तो हुन्छ. धेरै लामो समयसम्म चाहिँ ब्रेक हुँदाखेरि चाहिँ त्यस्तो हुन्छ होइन. त्यो ब्लड फ्लो चाँडै बढिदिन्छ तर मसल्सको चाहिँ क्यापेसिटी हुँदैन होइन. मसल्सको चाहिँ त्यो ब्लड फ्लो होल्ड गर्ने क्यापेसिटी हुँदैन. के भन्छ चाँडै ब्रेक भइदिन्छ अनि त्यसलाई रिकभर हुनु टाइम लागेर चाहिँ त्यहाँबाट एक हप्ता जति चाहिँ दुखिरहने, हात चलाउन नमिल्ने त्यस्तो हुन्छ होइन. सेम थिङ ह्यापन त्यस्तो हुन्छ, त्यस्तो भएर आउँछ. अनि त्यसलाई अब कसरी प्रिभेन्ट गर्ने भन्दा चाहिँ बिस्तारै टेक इट स्लो होइन. 3 महिना अगाडि कस्तो गर्न सक्थेँ इट डजन्ट म्याटर नाउ. मेरो खासमा प्रेजेन्ट म्याटर्स होइन. अहिले के छ त्यो म्याटर गर्छ होइन. ए खतरा बडी बिल्डर छ मिस्टर धर्मसी जित्या भने पनि इट डजन्ट म्याटर. यु हेभ टु गो फ्रम तिमीले 3 महिना जिम गर्न छोड्या छौ भने तिमी बेसमै आउनुपर्छ. किन आउनुपर्छ? त्यो मसल त्यही हो क्या फेरि. इट डजन्ट म्याटर, इट डजन्ट रेकग्नाइज यु कि यो तिमी यो पूर्व धर्मश्री हो अथवा पूर्व मिस्टर ओलम्पिया भयो भने डजन्ट म्याटर. तिम्रो त्यो मसल चाहिँ चिन्दैन तिम्रो त्यो ट्रफी होइन. भनेपछि त्यो चाहिँ गो बेटर स्टार्ट स्लो. फेरि बेगिनरले गरे जसरी बिस्तारै गर्ने. मेरो पनि ग्याप हुन्. अब मेरो लास्ट 3 वर्ष अगाडि सर्जरी हुँदाखेरि अब होइन मैले अब कति 3-4 महिना 6 महिना जति मैले ट्रेनिङ गर्नु बन्द गरेँ Massive gap. Huh? Massive gap. Massive gap. That's my longest gap. Right. Aile saboma. Haina? Longest gap ho. त्यसपछि अनि फेरि बिगिनर जस्तै सुरु 2 किलो 3 किलो बोकेर इट डजन्ट म्याटर देयर इज नथिङ टु वरी अबाउट वरी गर्ने हैन कामै छैन वरी गरेर यो मेरो बडी हो हैन मैले मैले वरी गरेर यो बन्नी पनि होइन हैन यो बन्दा पनि बन्दैन मैले वरी गरेर यो बन्दा पनि बन्दैन भनेपछि मैले बिस्तारै सुरु गर्नुपर्छ नभए किन फेरि ब्रेक हुन्छ जान्छ फेरि इन्जुरी हुने चान्स हाई हुन्छ किन भन्दाखेरि त्यो लङ टर्मसम्म त रेस्टमा बसेछ नि त मेरो बडी त मेरो मसल्स त रेस्टमा बसेछ नि मेरो जोइन्ट्सहरू सबै रेस्टमा बसेछ म हिजो के थिएँ त्यसले कुनै महत्त्व राख्दैन म आज जे छु म त्यसले मात्रै महत्त्व राख्छु यस त्यही भएर यसमा चाहिँ अलिकति सबैजनाले जसले पनि होइन एक्सर्साइज गर्ने मान्छेले मात्रै होइन होइन अथवा त्यो भर्खर गएर गर्ने मान्छेहरूले पनि त्यसरी नै हेर्नुपर्छ हैन अथवा एकदमै खतरा एकदमै प्रोफेसनल मान्छेले पनि त्यसरी नै हेर्नुपर्छ हतार गर्नु हुँदैन टेक इट स्लो फ्रस्ट्रेट हुनु भएन मेन कुरा भनेको इन्जुरी हुनु भएन नि त ओ यस हैन हाम्रो बडीमा सबैभन्दा इम्पोर्टेन्स के हो त भन्दाखेरि स्वास्थ्य हो नि त हैन हामीले हेल्थलाई म्याटर गरिरहेछौँ भनेपछि इन्जुरी फ्री भन्दा हाम्रो बडी त इन्जुरी फ्री हुने बडी हो क्या खास चाहिँ यसलाई चाहिँ जहिले पनि इन्जुरी फ्रीतिरै लिएर जानुपर्छ हैन त्यसरी एक्सर्साइज गर्न सक्यो भने सिक्यो भने धेरै राम्रो हैन त्यो नजानी नजानीकन एक्सर्साइज इन्जुरीहरू हुन्छन् अब त्यसलाई पनि कसरी चाहिँ अब ओभरकम गर्ने हैन त्यो पनि आउनुपर्छ फेरि एउटा इन्जुरी आएपछि मान्छेहरू डराउँछन् यस हैन फेरि मलाई पनि डर लाग्छ डराउँछ मान्छेहरू अनि डराएपछि के हुन्छ भन्दाखेरि चाहिँ ऊ कहिले पनि गर्दैन के हैन उसले कहिले पनि जिम जानै डराउने भएपछि त कसरी हेल्थ बनाउने हैन हेल्थलाई कसरी बनाउने आफ्नो शरीरको आफूलाई शरीरलाई चाहिँ हेल्दी कसरी राख्ने त भनेपछि इन्जुरी फ्री मलाई इन्जुरी हुनु हुँदैन भनेर चाहिँ फर्स्ट अफ अल त्यो सोच्नुपर्छ मान्छेले जसले पनि त्यसलाई नै आधार मानेर बिस्तारै एक्सर्साइजहरू गर्दै गयो हैन कहिले त्यत्रो वर्षसम्म एक्सर्साइज नगर्ने अनि त्यसपछि आएर 1 महिना जान बासेन किन रस गर्ने 3 महिना किन रस गर्ने हैन 25-26 वर्षसम्म एउटा एक्सर्साइज पनि नगर्ने अनि त्यसपछि 3 महिना चाहिँ किन रस गर्ने हामी टेक इट स्लो अनि त्यही अनि अर्को एउटा क्वेसन दाइ मलाई चाहिँ यो धेरै मान्छेबाट चाहिँ सुनेको कुरा छ मैले चाहिँ आई डोन्ट नो इफ इट वर्क्स अर नट मेन्टल हेल्थलाई वर्कआउटले हेल्प गर्छ भन्ने धेरै सुनेको छु मैले मान्छेहरूबाट इट्स माई जोन जिम इज माई स्ट्रेस रिलिफिङ जोन जिम इज माई दिस जिम इज माई द्याट भन्ने धेरै सुनेको छु तपाईँलाई चाहिँ त्यो बारेमा कस्तो कस्तो सजेसन गर्नुहुन्छ कस्तो राम्रो इट इज मान्छेले भनेअनुसार अब यसरी हेर्नुपर्छ हाम्रो शरीर र मन एज अ होल काम गर्छ के हो यस है शरीर मन र अर्को चाहिँ आत्मा हैन अझ हामी आत्माको त कुरै गर्दैनौँ कि अहिले चाहिँ हैन खालि हामीले मन र शरीरको मात्रै कुरा गर्छौँ आत्माको चाहिँ कुरा गर्दैनौँ हैन यो तीनटा चीजले नै हामी कम्प्लिट भएको हो खास हैन भनेपछि शरीर छ मन छ आत्मा छ अनि मात्रै हाम्रो एउटा पहिचान छ के हो हैन त्यो चीजलाई चाहिँ बुझ्नुपर्छ अनि यो जोडिएको छ है जोडिएको छ शरीर जति चल्यो मन पनि चङ्गा हुने हो शरीर जति चलायो जति चाहिँ शरीरभित्र जति ऊर्जा आयो मन त्यति चङ्गा हुन्छ हैन मान्छेले भनेपछि एक्सर्साइज गरेर मान्छेले मेन्टल हेल्थलाई राम्रो गर्छ डेफिनेटली यस गर्छ हैन मनले पनि शरीरलाई चलाउँछ शरीरले पनि मनलाई चलाउँछ हैन मान्छे डिप्रेस हुने चान्स डिफ्रेन्स हुने चान्स भन्दा पनि त्यो ट्रेन्ड डिप्रेसन भयो मलाई यताउता भन्ने ट्रेन्ड चाहिँ एकदमै चलाएस लाग्छ कि मलाई लेटली फिजिकल वर्कआउट तपाईँले चाहिँ अझै भनेर चाहिँ हेल्प गर्छ एकदमै यो अब अहिले आएको चाहिँ अब एकदमै यो ठुलो प्रब्लम हो यो इट इज अ बिग प्रब्लम डिप्रेसन इज द बिगेस्ट प्रब्लम नाउ हो भन्छु म बिगेस्ट प्रब्लम हो यो अहिलेको यो चाहिँ सोसल प्रब्लम हो कि होइन ट्रेन्ड नै भइसकेको छ कि होइन सोसल प्रब्लम हो ट्रेन्ड भन्दा पनि यो सोसल प्रब्लम हो मान्छेहरूले सुरुमै मैले भने नि हेल्थ हजुर आफ्नो शरीरलाई माया गर्नुपर्छ मान्छेले आफ्नो शरीरलाई माया गर्नु छोड्यो शरीर चल्नु छोड्यो होइन मसल्स चल्नु छोड्यो मसल्सले ऊर्जा नै पाएको छैन भनेपछि गएर चाहिँ मन पनि के हुन्छ डिप्रेस्ड भएर जान्छ होइन देयर इज नो प्रोग्रेस भने जस्तो प्रोग्रेसै छैन नि स्टप छ नि फुल स्टप छ त्यहाँ शरीरमा त फुल स्टप छ त्यहाँ होइन पढ्न आउँछ लेख्न आउँछ होइन पढ्न आएछ मान्छेहरूलाई लेख्न आएछ पढ्न लेख्न आउने मान्छे झनै बढी डिप्रेस छन् वाइ क्वेसन त त्यहाँनिर पो छ त होइन जति मान्छे जान्ने बुझ्ने जति मान्छे डक्टर डिप्रेस भएको देखेको छ होइन मान्छे पढ्न जाने छ लेख्न जाने छ दस दुनियाँ चिज गर्न जाने छ त्यही मान्छेहरू चाहिँ किन डिप्रेस हुने त हो कि होइन एउटा त मेन क्वेसन त त्यहाँनिर छ नि त त्यो पो अराइज हुनुपर्ने हो त पढ्दै नपढाए मान्छेहरू त डिप्रेसै छैन त मतलबै छैन के को लागि डिप्रेस हुनुहुन्छ डिप्रेसको मिनिङै थाहा छैन पढेकै छैन के हो डिप्रेसन यस होइन किन नपढेपछि के हुन्छ लखर हिँडेको छ चल्याएको छ यता गरेछ गर्नुपर्ने काम गरेछ अब अफिसमा बसेर काम गर्नु परेको छैन होइन भारी बोकेर हिँड्नु परेको छ कि के गर्नु परिरहेछ अलिक अरूको काम गरिदिएर हिँड्नु परेको छ चल्याएको छ नि त उसको छान शरीर त होइन चल्छ नि त शरीर त शरीर चलेपछि त मन पनि चल्यो होइन सबै चिज गर्न आएछ तर कोठामा बसेर त्यहाँबाट चाहिँ खालि त्यो अब टेक्नोलोजीको ग्याजेटमा त समातेर चाहिँ दस दुनियाँ संसार खोजेर गुगलमा सबै खोजेर त शरीर त फुल स्टप छ नि त शरीर फुल स्टप छ मनलाई मात्रै चलाएको जस्तो गरेर चाहिँ मान्छे त स्मार्ट त होइन किन भन्दाखेरि त शरीर पनि चल्नु पऱ्यो नि त शरीर हाम्रो शरीर मनको अभिन्न अङ्ग हो नि त जोइन्ट लिएर जानुपर्छ किन भन्दाखेरि अब साइन्सको कुराहरू गर्ने भने हर्मोनको कुरा छ होइन हर्मोन रिलिज गर्छ भन्ने कुराहरू छन् होइन ह्याप्पी हर्मोन भनेको छ स्याड हर्मोन भनेको छ स्ट्रेस हर्मोन भनेको छ मसल बढाउने हर्मोन भनेको छ होइन मसल्स बढ्नेदेखि लिएर भाजी सबै चिज अब यो थाइरोइडदेखि लिएर एभ्रिथिङ छ नि त हर्मोन त होइन अब इन्सुलिन प्रोडक्ट अब इन्सुलिन प्रड्युस गर्ने होइन हर्मोनहरूदेखि लिएर सबै चिज छ नि त यहाँ त भनेपछि त्यो शरीर चलेर त मन चलेछ मन पनि त त्यही हो नि त होइन लाएर सबै चिज अब साइन्सको पेरिफेरीमा गएर हेर्ने हो भने मान्छे केही पनि होइन फेरि हर्मोन मात्रै हो त्यो केमिकल लोचा भन्छ नि केमिकल लोचा मात्रै हो क्या त्यो स्ट्रेस भन्ने चिज पनि त हर्मोन हो फेरि त्यो साइन्सको बेसमा आएर कुरा गर्ने भन्दा टर्मिनोलोजीमा आएर कुरा गर्ने भन्दा स्ट्रेस भने हामी मुस्कायो भने त्यो चाहिँ हर्मोनले गर्दा हामी मुस्कायो भने एभ्रिथिङ इज हर्मोन साइन्सले त्यसलाई गर्यो भने त त्यो हर्मोन भयो हजुर यत्रो सानो स्ट्रेस लियो भने त्यो हर्मोन हो क्या फेरि होइन अहिले जाँदाखेरि यहाँनिर के अरे गएर जाँदाखेरि अब जुत्ता भेटेन भने रिस उठ्यो भने त्यो हर्मोन हो क्या त्यो होइन भनेपछि त्यसलाई कसरी म्यानेज गर्ने त एभ्रिथिङ भनेपछि त्यो सबै मसल्स चलेपछि पनि सबै चिजहरू चाहिँ त्यहाँभित्रको त्यो हाम्रो त्यो एउटा घडी खोल्दाखेरि भित्रबाट त्यो मेसिन क्या त्यो सानो पाट पुर्जाहरू चलेर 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 सुईहरू घुमिरहेको हुन्छ नि सेम त्यस्तै हो हाम्रो बडी पनि स्टेट अफ माइन्ड एन्ड बडी फिट राख्नको लागि चाहिँ मुभमेन्ट चाहियो मसल्स चल्नु पऱ्यो मान्छे मात्रै चलेर हुँदैन मसल्स चल्नु पऱ्यो हाम्रो मसल्स रेसा चल्नु पर्छ म चाहिँ त्यो भन्छु इन्टेन्स छ यो टपिक मलाई त म त दङ्ग परिरहेको छ तपाईँको भाष छ होइन एकदमै भाष छ होइन खास भन्दा फेरि हाम्रो हु इज अ डक्टर एउटा क्वेसन गरेँ म हु इज अ डक्टर मलाई होइन मलाई क्वेशन चाहिँ मैले विजट गरे ल भाइलाई विज अ डाक्टर डाक्टर डाक्टरको डेफिनेसन दिनु पर्दाखेरि किताबी ज्ञान लिएर अब लेट्स से ह्युमन डाक्टर भनेपछि किताबी ज्ञान लिएर ह्युमनको बडीको सबै कुराहरू पढेर जानेर अनि के प्रब्लम भयो भने डायग्नोसिस गर्ने काम गरे यस हैन त्यो इज डाक्टर हैन त्यो जनरल भाषामा त्यो हो नि त डाक्टर हो हैन फर्स्ट डाक्टर को हो थाहा छ भाइ हाम्रो शरीर हो oh yes I heard this somewhere डाक्टर आफै शरीर नै आफै डाक्टर हो एउटा यहाँ भित्र त यति धेरै रोगहरू छन् कि भाइ है यति धेरै रोगहरू छन् कि यति रोगहरू लडेर आफै निको पार्छ शरीरले यत्रो यहाँ घाउ हुन्छ त्यो घाउ आफैले निको पारिदिन्छ हैन टाउको दुःख सुते एकैछिनमा निको भएर जान्छ कसरी भयो कसरी दाइ हैन हाम्रो शरीरभित्र सबै एउटा डाक्टर छ के हाम्रो शरीर नै त्यस्तो सिस्टम एउटा त्यो सिस्टममा चलेको हुन्छ सबै हिल गर्छ फेरि त्यस्तो चिजलाई कसले कुन चाहिँ कस्तो शरीरले त हिल गर्छ भन्ने कुरा भयो फेरि के अब जुन शरीर चाहिँ फिजिकली फिट छ मुभमेन्ट भइरहेछ जसको चाहिँ मुभमेन्ट भइरहेछ जसको चाहिँ दिमागहरु चाहिँ एकदमै चंगा भइरा हुन्छ उसको चाहिँ चाँडै निको पारिदिन्छ उसको डाक्टर चाहिँ एकदम एक्टिभ अनुभवी डाक्टर है जो चाहिँ एक्टिभ छैन भनेपछि उसलाई चाहिँ रोगले भित्र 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 यतिसम्म डिप्रेस हुन्छ कि डाक्टरले पनि निको पार्न सक्दैन बाहिरको भनेपछि उसलाई कसले निको पार्छ त भनेपछि मान्छेले जो पनि डिप्रेस छन् त्यो डिप्रेस हुने मान्छेहरूले चाहिँ के सोच्नु पर्यो भन्दाखेरि यो मेरो शरीर हो मेरो शरीर आफैमा एउटा डाक्टर छ यो डिप्रेसलाई मैले यो डिप्रेसनलाई म आफैले जित्छु मेरो शरीरले नै जित्न पर्छ यसलाई भनेर सोच्ने हो भने र त्यही अनुसारले चाहिँ आफ्नो शरीरलाई चलाउनेदेखि लिएर आफ्नो मसल्सलाई चलाउनेदेखि लिएर जति मसल्सहरू चल्दै गयो खानपिनबाट त्यसरी मिल्दै जान्छ क्या हैन अनि त्यसरी खानपिन मिल्दै गएपछि अनि मन पनि चंगा हुँदै जान्छ त्यहाँबाट चाहिँ अल्टिमेटली जित्छ फिजिकल मेन्टल हेल्थ जित्नै पर्छ के राम्रो हुन्छ जित्नै पर्छ आई थिंक दिस इज समथिङ दैट लट अफ पीपल नीड टु नो के अहिलेको यो जुन रेस छ नि दाइ मेट्रिक्स रेस छ नि अहिले यो मेटेरियल रेस छ अहिले यो एउटा जुन हामी फसेसम नि रेसमा वी वान्ट टु अचिभ लट अफ थिंग्स नि त अनि एचिभ गर्ने चक्करमा मान्छेहरू सकेन सानो कुरा ठेस लाग्यो भने सानो कुराले गर्न सकेन भने डिप्रेसनमा मैले चाहिँ यसलाई चाहिँ फिजिकल प्रब्लम लिदिनँ है म यसलाई चाहिँ सोशल प्रब्लम लिन्छु सोशल प्रब्लम यो सोशल प्रब्लम हो यो फिजिकल प्रब्लम होइन त्यो सोशल प्रब्लमले निकालेको चाहिँ मान्छेलाई फिजिकल प्रब्लम हो के सो इट्स लाइक मान्छेको सोसाइटी नै त्यस्तो छ हैन सोसाइटी नै त्यस्तो भएर गएको छ हामी हाम्रो अहिले नर्चरिङ नै हाम्रो ग्रो हैन ब्रटअप नै डिप्रेस्ड हुने खालको ब्रटअप छ के ए हजुर है लास्टमा गएर चाहिँ यो चाहिँ सोशल प्रब्लम हो इट्स नट अ एकजनाको प्रब्लम होइन त्यो एकजनाको मात्र प्रब्लम भए त कहिले निको हुनुपर्ने हो नि किन सबैलाई भइरहेछ होइन किन होल सोसाइटीलाई भइरहेछ यस्तो कुरा भने यो त सोसल प्रब्लम हो नि हो भनेपछि यसको जड कहाँनिर छ भनेर चाहिँ गरिहाल्नु पर्यो एउटा कुरा त भनेपछि एक्सपेक्टेसन हाई राख्ने भने एक्सपेक्टेसन हाई कहाँबाट पुग्छ त फेरि त्यसको पनि त रुट छ नि त फेरि हैन एक्सपेक्टेसन हाई किन छ कसरी छ हैन अब यो चिजहरू गर्दै गर्दाखेरि हाम्रो पोलिटिक्समा आउँछ के हाम्रो शरीर हामी कस्तो भाछौं हाम्रो सोशल थट्सहरु कस्तो भाछ त्यसको थट प्रोसेसहरु कस्तो भाछ भनेर लास्टमा गएर चाहिँ पोलिटिकली आउँछ के हाम्रो ब्रटअप कस्तो भाछ नि लास्टमा गएर पोलिटिकली आउँछ के पोलिटिकली इन सेन्स हाम्रो ब्रटअप कस्तो छ हाम्रो एजुकेसन सिस्टम कस्तो छ ए हामी जो ब्याकग्राउन्डमा कसरी ब्याकग्राउन्ड हामी त अहिले भर्खर टपकेर त ठुलो भयो हैन नि त हो यस we have हाम्रो 30-40 years back छन् त हाम्रो छैन हामी यतिकै त हुर्केर आएको हैन नि त एकैको चाहिँ टपकेर चाहिँ ल है त 40 वर्ष भइस भनेर हामी त पुरा तथास्थ पाएको मान्छे त हैन सानैदेखि हुर्केर आएको मान्छे हो त्यही स्कुलिङ गर्दै आएको मान्छे हो हामी हो त्यो स्कुलमा कस्तो छ त्यहाँबाट सुरुवात भएको छ के अहिलेको डिप्रेसन छ नि स्कुलदेखि सुरुवात भएको छ के अस्ति भर्खर मेरो के अरे सानैमा हामी त्यहाँ गोर्खामा स्कुल पढ्दाखेरिको प्रिन्सिपल हुनुहुन्थ्यो आउनु भएको थियो यहाँ। ए हजुर। अनि यसो घुमाउनु लिएर जाँदा फेरि कुरा भयो के। अब त्यो अहिले चलिरहेको सिस्टम राम्रो होइन भने मैले के हजुर जुन चिज हैन अनि सिस्टम राम्रो होइन भनेर भने मैले अनि कुरा गर्दै जाँदा फेरि उहाँको प्रतिक्रिया कस्तो थियो? मैले राखेँ मेरो आफ्नो प्रतिक्रिया राखेँ मैले आफूलाई लागेको कुरा म राख्छु हैन हजुर हो के भने भन्दा फेरि अब यो हामी सबै जोडिया छौँ है फेरि यो आउट अफ टपिक होइन यो आउट अफ टपिक हुनै पनि होइन किनभने यो सबै चिज चाहिँ जोडिँदै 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 आएर हामी अहिलेको स्थितिमा आइपुगेका छौँ के होइन। अहिले हामी सरस्वती हेर्दा फेरि स्कुल सानैदेखि हेर्दा फेरि हामी पढेर आउँदा फेरि हामी हाम्रो नर्सरी 1-2 कक्षामा पनि फर्स्ट सेकेन्ड थर्ड छुट्याएछ नि याद छ? थाहा छ याद छ? मलाई मनै पर्दैन होइन होइन अब मन नपऱ्यो भने हामीले छुट्यायो नि त होइन छुट्यायो नि। द्याट इज त्यो भ्यू हो क्या त्यो आजको डिप्रेसनको भ्यू त्यो हो। फर्स्ट सेकेन्ड हुने रेस टप 10 आउने रेस डिस्टिङसन हान्ने रेस एसएलसीमा फर्स्ट डिभिजन डिस्टिङसन हान्ने रेस ओहो दाइ अहिले हेर्दाखेरि इट्स बुलशिट हो। अहिले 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 तपाईँले भन्नुभयो नि यो जुन चाहिँ यो डिप्रेसन छ नि डिप्रेसनको त्यो भ्यू त्यो हो। इट्स अल बुलशिट के अहिले विचार गर्दाखेरि फर्केर जानु त अब यसलाई चाहिँ अब कसरी जानुपर्छ भन्दाखेरि चाहिँ अब रिमाइन्ड गर्दै जानु पऱ्यो कि स्टेप बाई स्टेप रिमाइन्ड गरेर हामी नर्सरीमा पुगौँ नि त हो। त्यहीबाट सोच्दै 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 हामी नर्सरीमा पुगौँ त हामीले एकैचोटि फड्को मारेर नर्सरीमा पुग्यो भने हामीले त्यो पाउँदैनौँ कि फेरि हामी त्यो बाटो बिराउँछौँ। अब स्टेप बाई स्टेप जाउँ हामी कहाँ थियौँ कस्तो थियौँ कसरी गर्थ्यौँ के गरेर गर्थ्यौँ अनि हामी गएर त्यहाँनिर चाहिँ नर्सरीमा जाँदाखेरि चाहिँ के थियो भन्दाखेरि नर्सरीबाट मेन्टल इफेक्ट दिएपछि त डर डर के त्यही भने होइन घरमा गयो घरमा डर स्कुलमा गयो स्कुलमा डर जित्नु परेको छ उहाँ फर्स्ट अब नर्सरीमा म फर्स्ट सेकेन्ड थर्ड आउनु परेको छ सेकेन्ड अब फर्स्ट नर्सरीमा आएछ फर्स्टलाई हो तैँले फर्स्ट हुनुपर्छ सबैले जित्नु परेको छ घरमा गयो पढ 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 भनेको छ होइन नपढ्यो भने आएर कुट्ने पो हो कि भनेको छ पहिला त कुट्ने चलन पनि थिएन त होइन। अनि त्यो डरै डरमा के स्कुलमा गयो टिचरदेखि डर टिचरले पनि कुट्या छ घरमा आएँ बाउआमाले पनि कुट्या छ त्यो इक्जामको बेलामा डिजास्टर डर त्यसपछि तपाईँको रिपोर्ट कार्ड पढ्ने बेलामा डर डर होइन त्यसपछि बिस्तारै बिस्तारै तपाईँको कस्तोसम्म भएको थियो भन्दाखेरि हाम्रो पालामा चाहिँ डायरी हुन्छ डायरी हुन्थ्यो स्कुलको डायरी हुन्थ्यो एभ्री विक एभ्री डे अथवा वन्स इन अ विक चाहिँ प्यारेन्ट्सले साइन गर्नुपर्ने टिचरले साइन गर्नुपर्ने रिमार्क लेखेर पठाइदिन्थ्यो। त्यो डर है मलाई याद छ क्या कस्तो भन्दाखेरि तपाईँको केही भयो भने लेखेर पठाइदिने अनि टिचरले पठाइदिने अनि घरमा प्यारेन्ट्सले हेर्ने अनि साइन गर्ने के त्यो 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 एउटा फेज एउटा डरको फेज अनि त्यसपछि कम्पिटिसनको फेज कन्ट्रोल्ड एकदमै बच्चाको त्यो मानसिकतालाई कन्ट्रोल गरेको हो नि त एकदमै त्यो फ्रिडम नै नदिने के त्यो मान्छे ग्रो भएर तर दाइले यो सही टपिक ल्याउनु भयो यो टपिक त म त मान्छु एकदमै मान्छु टपिक यो इट्स अल क्र्याप भन्छु म त यो इट्स नट अ जोक इट्स नट अ जोक क्र्याप होइन कि इट्स नट अ जोक नो। आज जुन स्थिति आएछ त्यो त्यहाँको हो त्यो बिउ त्यहाँनिर रोप्या छ भनेपछि एउटा बच्चालाई फर्स्ट हुनु जरुरी छ। एउटा प्रश्न गरौँ न होइन यही थ्रुबाट चाहिँ हामी सबैजनालाई प्रश्न गरौँ न होइन कोही कोही ल तपाईँ अब तपाईँहरूको बच्चा होला मेरै पनि बच्चा मेरो सानो छोरी छ होइन जरुरी छ फर्स्ट हुनलाई सेकेन्ड हुनलाई जरुरी छ। एक्चुअली सबैजना प्यारेन्ट्सहरूले चाहिँ यो एकदमै सोच्नै पर्ने कुरा हो अहिले तपाईँहरूले हुर्काइराख्नु भएको छ आफ्नो बच्चाहरूलाई भनेपछि होला। अब आज कोही हुनुहुन्छ होला तपाईँ डिप्रेस हुनुहुन्छ होला अथवा चिन्तित हुनुहुन्छ होला स्ट्रेस हुनुहुन्छ होला तपाईँको सानो भाइ बहिनी हुन्छ छन् होला होइन सानो भाइ बहिनी पनि छ होला केही जरुरी छ उनीहरूलाई फर्स्ट हुनुको लागि छैन होइन एउटा बच्चालाई फर्स्ट हुन जरुरी छ एउटा बच्चालाई कुटी कुटी फर्स्ट बनाउन जरुरी छ डेफिनेटली छैन नि के को लागि होइन एट द एन्ड अफ द डे के को लागि फ्युचर त डिफ्रेन्ट छ फ्युचर डिफ्रेन्ट पछि गएर भविष्य डिफ्रेन्ट छ भनेपछि बच्चा त बच्चा हुनुपर्छ यस बच्चाले कम्पिट गर्ने होइन बच्चाले बच्चाको दिमागमा कम्पिटिसन आउँछ भने उसलाई नेचुरली आउनु पऱ्यो होइन कसैले लादिएर टिचरले लादिएर पनि हुँदैन हैन मैले मेरो अस्ति आएको मेरो प्रिन्सिपल सरलाई त्यही भने के तपाईहरुको त्यति बेलादेखिको यो सिस्टम ले गर्दा फेरि आज यो भइराछ अनि सरले भन्नु के गर्छस् त नेपालको सिस्टममा चाहिँ त्यस्तो एक्ज्याक्टली भनेपछि त्यो जुन नीति बनाउने लेभल छ त्यहाँ चेन्ज हुनु पर्यो त्यो नभएको अब यो अब हामीले कसरी चाहिँ चेन्ज गर्ने त भन्दाखेरि चाहिँ एटलिस्ट हामी त अवेर हुन सक्छौँ मैले त मेरो छोरीलाई कम्पिटिसन इज नथिङ यु डोन्ट निड टु कम्पिट भनेर भन्न सक्छु नि त हैन कसको लागि कम्पिट गरौँ नि के को ऱ्याट रेस छ यहाँ हैन फर्स्ट किन हुनु परेछ फर्स्टै हुनु परेछ दौडमा भाग लिए भइगयो हैन क्लासमा किन फर्स्ट हुनु परेछ छैन जरुरी छैन कसैले जित्न पनि परेछ छैन नि त यो हाम्रो हरेक स्कुलको एउटा प्राध्यापक एउटा के प्रिन्सिपलहरूले अथवा त्यो एडमिनिस्ट्रेसनले चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो प्लिज कोही त्यस्तो मान्छेले हेर्दै हुनुहुन्छ भने यो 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 खालको ट्रेन्डमा चाहिँ अलिकति चेन्ज गर्न नसकिने एडजस्ट नै गर्नुपर्ने अवस्था छ अनि यो भनेछ जिपिई सिस्टम भनेछ ग्रेडिङ सिस्टम भनेछ अननेसेसरी हो स्टुडेन्टहरूलाई कसैसँग कम्पिट गर्नु जरुरी छैन होइन कसैले पनि कम्पिट गर्नु जरुरी नै छैन हामीले मेरो इक्जाम्पल जुत्ता मेरो स्कुलमा कम्पिटिसन एकदमै थियो वी वर वान अफ द गुड ब्याच अनि एकदमै प्रेसर तपाईँको सबै हाम्रो एउटा ब्याच चाहिँ राम्रो ब्याच थियो कि हाम्रो अनि एकदम प्रेसर यतिजना डिभिजन जान्नुपर्ने यतिजना फर्स्ट डिभिजन जान्नुपर्ने सेकेन्ड डिभिजन कोही आउनु नपाउने यताउता भनेर दिन रात घटाउँथ्यो होइन त्यो हाम्रो त्यो एउटा थियो ट्रेन थियो हामीले वी फलो द्याट थिङ पनि होइन हामीले गऱ्यो फलो गऱ्यो सबैजना दिन मजाले पढ्ने यताउता गर्थ्यो एन्ड देन रिजल्ट पनि राम्रै आयो सबैजनाको तर नाउ आई सी फर्स्ट हुने मान्छेले राम्रो फर्स्ट जो फर्स्टले 89-90% लिएर पास भयो उसले राम्रो गरिरहेछ बिकज हि अर सी वाज इन द्याट उमा आफैले स्टेट अफ माइन्डमा आफैले घोटेर गराएको थियो तर तपाईँको 5th-6th हुने मान्छे र 10th-11th हुने मान्छेमा आम ट्राइङ टु से वाट आम ट्राइङ टु से इज 5th-6th हुने मान्छेले भन्दा 10th-11th हुने मान्छे राम्रो गरिरहेछ कि पछि आएर सो त्यो चाहिँ मैले अब त्यो अब जो हामीले अब बुझ्ने बेला भयो नि त्यसपछि मैले कसरी बुझिरहेको छु भन्दाखेरि त्यो वाज युजलेस के किन भन्दा फ्युचरमा गएर यु हेभ टु स्ट्रगल यु हेभ टु हेभ अ डिफरेन्ट स्टेट अफ माइन्ड टु कम्पिट जस्तो लाग्छ कि होइन हामीसँग क्रिएटिभ थिङ्किङ त हरायो त यस होइन जुन बेला हामी क्रिएटिभ थट वाट इज राइट वाट इज रङ भन्ने जुन पोइन्टमा आउँछौँ नि हामी डिसाइड गर्नुपर्ने स्थितिमा आउँदाखेरि त गाह्रो भयो नि होइन अब यहाँ हामी यहाँ अस्ट्रेलियामा बसिरहनु भएको छ अब कतिजना अब स्टुडेन्टहरू हुनुहुन्छ होइन आउनु भएको छ कतिजना आउनु भएको छ अब कतिजना त अब +2 पास गरेर ब्याचलर पढ्न आउनु भएको छ कति ब्याचलर पढेर 19-18 वर्षको मान्छे आइरहेको छ होइन मास्टर्स गर्न आउनु भएको छ एस एउटा सिम्पल क्वेसन के तपाईँ त्यत्रो पढ्नुभयो रात दिन घोटेर चाहिँ घोकेर पढ्नुभयो खतरा फर्स्ट डिभिजन ल्याउनु भयो होइन यहाँनिर एउटा फर्म भर्दाखेरि तपाईँलाई अरूको सहायता लिनु भएको छ कि भएको छैन ओके यस है एउटा मेरो एकदम जेनरल क्वेसन के अब हामी यो चिज चाहिँ यो अहिले भर्खर कुरा गरिरहेको छौँ यो सबै चिज आएर हामी चाहिँ आएर हेल्थमै जोडिन्छौँ क्या फेरि होइन हामी यो हेल्थबाट कहीँ पनि पर छैनौँ होइन यो कुरा एकदमै रिलेटेड हो अनि यो इट्स आइदर फिजिकल हेल्थ मेन्टल हेल्थ आउँछ त्यो 100% आउँछ भनेपछि तपाईँहरूले कुनै एउटा फर्म भर्ने बेलामा चाहिँ अरूको सहायता लिनु भएको छ कि भएको छैन यदि तपाईँले एउटा भनौँ न अब त्यो कुनै पनि फर्म एमबिसीको फर्म होला अथवा होइन भिसाको फर्म होला त्यस्तो अरू केही चिजको फर्म भर्ने बेलामा चाहिँ अरूको सहायता लिनु भएको छ भने तपाईँले पढेको के काम राइट तपाईँले मास्टर्स पढेको के काम ब्याचलर्स पढेको के काम जब एउटा फर्म पनि अरूले भरिदिनुपर्छ भने वेयर इज द्याट माइन्ड वेयर इज द्याट थट भनेपछि पढेको के काम त त्यत्रो ऱ्याट रेस गरेको के काम त होइन भागदौडमा गरेको के काम थियो होइन एकदमै क्रिटिकल केस छ सक्दै नसक्ने ठाउँमा हेल्प लिनुपर्छ होइन अब परामर्श लिनुपर्छ विज्ञहरूको परामर्श लिनुपर्छ सक्ने ठाउँमा आफूले गर्नुपर्छ भनेपछि त्यहाँनिर जहाँनिर चाहिँ थट क्रिएटिभ थिङ्किङ आउँछ हामी त्यहाँनिर हार खान्छौँ के अनि यो चिजले हो बिस्तारै हामीलाई चाहिँ के हुन्छ हाम्रो माइन्डसेट माइन्डसेटमा चाहिँ ब्लकेज आउँछ क्या अनि यो ब्लक हुँदा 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 के हुन्छ भन्दाखेरि सानो चिज प्रब्लम आयो भने हामी बढी आत्तिन्छौँ हो हामी आत्तिन्छौँ अनि त्यो डिप्रेसन स्ट्रेस हुँदै डिप्रेस हुने त हो इट्स म चाहिँ के भन्छु मेरो जिममा पनि कति मान्छेहरू आउँछन् होइन अब अहिलेसम्म अब 10,000 सिकाइसकेँ मैले होइन ट्रेनिङ हजुर 10,000 मैले ट्रेनिङहरू सिकाइसकेँ अब अनलाइनदेखि लिएर हुन्छ कि के गरेर हुन्छ होइन हजुरको अनलाइन पनि कोर्सहरू छ अनलाइन पनि ट्रेनिङहरू प्रोग्राम बनाइदिन्छु होइन अब कति मान्छेहरू त यतिकै पनि अब मेसेज गरेर पनि च्याट गर्नु खोज्छ आफ्नो इच्छाहरू राख्नु खोज्छ त्यतिकै पनि कुरा गरेर चाहिँ अब होइन अलिअलि जिज्ञासा हुन्छ नि मान्छेहरूको त अहिले त हजुरको सबै त्यो लिङ्कहरू मलाई मेसेज गरिदिनु न है म सबै थोर हालिदिन्छु ए हुन्छ सबै थोर हालिदिन्छु म अहिले त्यस्तो छ होइन अनि मैले के भन्छु भन्दाखेरि अब आउँछ मान्छेहरू डिप्रेस हुन्छन् होइन डिप्रेस नहुने मान्छे डिप्रेस नहुने ब्रेनै हुँदैन हुनुपर्छ स्ट्रेस नहुने ब्रेनै हुँदैन होइन स्ट्रेस भन्ने चिज पनि एउटा के हो भन्दाखेरि चाहिँ हाम्रो डिफेन्डिङ फ्याक्टर हो क्या यो हुनुपर्छ होइन एउटा एजमा एजको ग्रोथ हुँदै जाँदाखेरि चाहिँ त्यो डिफेन्डिङ फ्याक्टर पनि हुन्छ तर मसिनो मसिनो कुराहरूमा स्ट्रेस लिनु हो भने चाहिँ के हुन्छ त्यो चाहिँ एकुमुलेसन हुन्छ क्या एकुमुलेट हुँदै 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 जान्छ होइन एउटा चिजको स्ट्रेस अर्को चिजको स्ट्रेस अर्को चिजको स्ट्रेस त्यसको एकुमुलेसन हुन्छ के हो त्यो एकुमुलेसन भनेको अब फेरि साइन्सको फिल्डमा आउने हो भने फेरि के हुन्छ त्यो त्यो स्ट्रेस हर्मोन रिलिज भएको भाइ गरेको अनि त्यो रिलिज गर्दाखेरि जाँदा फेरि के हो अरे त्यसलाई चाहिँ कसले कन्ट्रोल गर्नुपर्छ भन्दाखेरि इन्सुलिनले कन्ट्रोल गर्नुपर्छ क्या होइन त्यो कोर्टिसोल हर्मोनलाई चाहिँ त्यसलाई मत्थर पार्नलाई चाहिँ इन्सुलिन क्रिएट हुनुपर्छ क्या त्यस्तो भन्छ नि इन्सुलिन क्रिएट हुन्छ अन्त इन्सुलिन बढी हाई भएपछि अनि स्ट्रेस अलिकति कम हुन्छ अनि त्यो भएपछि इन्सुलिन हाई हुँदै गएपछि के हुन्छ अनि फ्याट स्टोरेज बढेर आउँछ फेरि त्यस्तो हुन्छ तर हरेक कुरा मेन्टेन गर्दै जानु पऱ्यो बिस्तारै बिस्तारै भनेपछि मान्छेले गर्ने भनेको हामीले शरीर चलाउने हो एट द एन्ड अफ द डे द मेन थिङ इज बडी मुभमेन्ट एकदम इम्पोर्टेन्ट समय छैन भने 1 घण्टा भयो नि एक्सर्साइजको लागि चाहिँ आधा घण्टादेखि 1 घण्टासम्म चाहिँ एक्सर्साइजको लागि चाहिँ टाइम छुट्याउने एभ्री डे चल्नै पर्छ मान्छे यो नचलिकन चाहिँ मान्छेले म यो खतरा यो म स्ट्रेस जित्छु यो एकदम सम्भव छैन कुनै न कुनै बेलामा आउँछ यो चिज ओके ओके अब चाहिँ हामी योबाट अलिकति बेग्लैतिर छिरौँ डाइट प्लानको तिर छु डाइट प्लान जाँदै कस्तो कस्तो टाइपको बडी बिल्डअपको लागि कस्तो कस्तो टाइपको चाहिँ डाइट प्लान चाहिन्छ एकदमै भास्ट छ होला यो टपिक होइन भास्ट बनायो भने भास्ट छ हजुर सिम्पली बुझ्दा कस्तो छ त सिम्पली बुझ्दा फेरि एकदम इजी छ हजुर है मलाई यो बडी बिल्डिङ यो चिजहरू चाहिँ एकदम इजी लाग्छ क्या अनि मान्छेहरू लाग्ला फेरि आफूले गरेछ जानेछ त्यही भएर इजी भएको भनेर भन्छ है डेफिनेटली त्यही भन्छ त्यही भन्छ मान्छेहरूले होइन अनि वास्तवमा इजी नै छ है त्यति भास्ट नै छैन कि होइन त्यति भास्ट छैन अघि मैले सुरुमा भने मान्छेको 3टा बडी टाइप हुन्छ भनेर हो त्यति नै बुझ्नुपर्छ है त्यो 3टा बडी टाइप बुझ्यो भने त्यो खानेकुराको बुझिन्छ क्या अनि मैले कसरी खानुपर्छ होइन मेरो यो टाइपको बडी छ मेरो एनर्जी सिस्टम यस्तो हुन्छ मैले यस्तो तरिकाले खानुपर्छ भनेर बुझ्ने बित्तिकै इजी भयो क्या अनि मैले यस्तो टाइपको ट्रेनिङ गर्नुपर्छ भन्ने बित्तिकै सिम्पल त्यति नै हो त्यो फाउन्डेसनै त्यति हो ओके सो बल्क बडी बिल्डअप गर्ने बेलामा चाहिँ यु हेभ टु पुश प्रोटिन अ लट होइन प्रोटिनले मात्र हुँदैन ओके मान्छेको नर्मल कन्सेप्ट मैले त्यो भनेको नर्मल कन्सेप्ट मान्छेले चाहिँ प्रोटिन बिल्डअप गर्छ होइन यस्तो हुन्छ फेरि अब कस्तो हुन्छ भन्दाखेरि प्रोटिन भनेको के हो भन्ने कुरा हो मेन कुरा. प्रोटिन इज लाइफ हैन. प्रोटिन चाहिँ लाइफ हो. हरेक चीजको लाइफ हो के. हाम्रो मात्र लाइफ हैन, हाम्रो मसल्सको मात्र लाइफ हैन हैन. एभ्रिथिङ इज प्रोटिन के. आपको बिउ पनि प्रोटिन हो के हैन. सागको बिउ पनि प्रोटिन हो त्यहाँ. त्यो प्रोटिन नभएको लाइफै चल्दैन. भनेपछि हरेक चीजमा प्रोटिन छ हैन. हरेक चीजमा प्रोटिन छ. हाम्रो शरीरमा पनि प्रोटिन छ हैन. तर हामीले धेरै प्रोटिन खाएर हाम्रो बडीले सबै प्रोटिन चाहिँ लिँदैन नि त. बुझ्नुपर्ने कुरा त्यो हैन. बल्क अपको लागि प्रोटिन चाहिन्छ भन्ने कुराहरू. प्रोटिन त डेफिनेटली चाहिन्छ शरीरमा. जे जे चीज छ त्यो सबै चाहिन्छ हामीलाई. हाम्रो बडीमा जे जे चीज छ नि, यो हाम्रो बडीमा यो पृथ्वीमा भाँचित जति सबै चीज छ कि. एभ्रिथिङ छ त्यहाँ शरीरभित्र. फलामदेखि लिएर प्रोटिनदेखि लिएर कार्बोहाइड्रेट फ्याट्स सबै त्यो भाइटामिन्स मिनरल्सहरू सबै चिज छ यहाँ. भने सबै चिज चाहिन्छ हामीलाई हैन. त्यसले गर्दाखेरि चाहिँ अब बल्कअप गर्नको लागि भनेर भन्छ. बल्कअप भनेको चाहिँ अब कस्तो खालको बल्कअप गर्ने हैन, त्यस्तो हुन्छ. त्यसले गर्दाखेरि अब प्रोटिन मात्रै खानेकुराहरू धेरै खाएर बल्कअप हुँदैन. त्यसलाई सपोर्ट चाहिन्छ. फेरि प्रोटिन पनि सिन्थेसाइज हुनु पर्यो हाम्रो बडीभित्र चाहिँ. अब प्रोटिन खायो, प्रोटिन हामीले चाहिँ इन्टेक गर्यौँ हैन. प्रोटिनको सोर्सेस भनौँ न, प्रोटिन नभनौँ हैन. प्रोटिन सोर्सेस फुड्सहरू चाहिँ हामीले चाहिँ इन्टेक गर्यो भने त्यसलाई पनि त ब्रेकडाउन त गर्नु पर्यो नि त बडीले. त्यसलाई पनि त एनर्जी चाहियो नि त हैन. अब एनर्जी सिस्टम हुन्छ फेरि बडीको हैन. अब बडीको एनर्जी सिस्टम हुन्छ. सबै एनर्जी चाहिँ प्रोटिनबाट मात्रै आउँदैन. फेरि कार्बोहाइड्रेटको काम पनि छ फेरि बडीमा हैन. त्यसले गर्दाखेरि चाहिँ त्यो बुझेर त्यो भएर कार्बोहाइड्रेट र प्रोटिनको इन्टेक चाहिँ मिलाउन सक्यो भने चाहिँ अनि त्यसपछि बल्कअप गर्न सजिलो हुन्छ. अब अलिकति चाँडै बल्कअप गर्नलाई चाहिँ कार्बोहाइड्रेटको इन्टेक बढी बनाउनुपर्छ. ओके. सो कार्ब कोही मान्छेले चाहिँ च्यामचुम खाएर ब्याड बल्कअप भन्छ कि त्यसलाई के भन्छ हैन. बोसो बढाउने. त्यो बोसो बढ्छ त्यो पनि क्लिन बल्कअपको लागि चाहिँ. त्यो बोसो बढ्ने चाहिँ बल्कअप भयो. त्यो चाहिँ अब त्यसमा चाहिँ अब फ्याट्स र अनि कार्बोहाइड्रेट्सको इन्टेक हाई हुन्छ के हैन. त्यसले गर्दा फेरि हाम्रो बडीले सबै चिज चाहिँ बर्न गर्दैन. जे जे चिज बर्न गर्न सकेको छैन त्यो चाहिँ सबै फ्याट स्टोरेज भएर बस्छ हैन. त्यो पनि अनि अब क्लिन बल्क भन्ने चाहिँ अब त्यो फेरि अब अर्को चिज हुन्छ. फेरि थोरै कार्ब्स खाएर अथवा कतिले त कार्ब्सै खाँदैन भने प्रोटिनको मात्रै डायट गर्छ. अनि त्यो पनि सल्युसन होइन फेरि हैन. कार्ब्स बडीलाई चाहिन्छ किन त्यो हाम्रो बडीमा हामीले इन्टेक गरेको जुन चाहिँ प्रोटिन छैन त्यो प्रोटिनलाई ब्रेकडाउन गर्नलाई पनि एनर्जी चाहिन्छ के हैन. अनि त्यो एनर्जी चाहिँ कार्बबाट आउँछ कि. ओके. सो कार्ब चाहिँ इम्पोर्टेन्ट छ. कार्ब्स इम्पोर्टेन्ट छ. तीनटा एनर्जी सरसर्ती हेर्दाखेरि हामीले बडीबाट तीनटा एनर्जी आउँछ भनेर बुझ्नुपर्छ. एउटा कार्बबाट आउँछ, एउटा प्रोटिनबाट आउँछ, एउटा फ्याट्सबाट आउँछ हैन. तीनटा एनर्जी आउँछ. भरे तीनटा एनर्जी आउने टाइम छुट्टा छुट्टै हुन्छ. फेरि त्यस्तो हुन्छ हैन. तीनटा एनर्जी आउने टाइम छुट्टा छुट्टै हुन्छ भनेपछि त्यसलाई त टाइम दिनुपर्छ. भनेपछि कसरी खाने, कुन टाइममा खाँदा फेरि राम्रो हुन्छ भन्ने कुराहरू मोस्ट इम्पोर्टेन्ट कुरा हुन्छ कि. ट्रेनिङ गर्दाखेरि कति खाने, कसरी खाने, ट्रेनिङ गरेपछि कतिखेर खाने भन्ने कुराहरू मोस्ट इम्पोर्टेन्ट हुन्छ त्यो बल्क गर्नको लागि. सो डिफ्रेन्ट बडी स्ट्रक्चर, डिफ्रेन्ट बडी कन्डिसन अनुसार डिफ्रेन्ट टाइपको डाइट प्लान हुनु पर्यो. आफ्नो एनर्जी फेरि कति छ त्यो पनि त्यसलाई पनि ध्यान दिनुपर्छ. एनर्जी चाहिँ कम छ बल्कअप गर्छु भनेर अब 3,035 क्यालोरीको कुरा चाहिँ आई रियली डोन्ट थिङ्क अबाउट क्यालोरिज है. मैले अहिलेसम्म क्यालोरी काउन्ट गरे पनि छैन हैन. हजुरले कसैलाई गराउँदा पनि गराउँदिनँ मैले मलाई त्यही हैन. इट्स नट अबाउट क्यालोरिज. क्यालोरी चाहिँ इट्स अ भेरी स्विट लाइ. म चाहिँ त्यो भन्छु. त्यो मान्छेहरू अहिले क्यालोरी नापी खान्छ नि. क्यालोरी नापी खान्छ. त्यो क्यालोरी इज अ स्विट लाइ भन्छु म चाहिँ. मैले अहिलेसम्म क्यालोरी नापेको पनि छैन हैन. हाम्रो क्यालोरी हाम्रो बडीले नापिदिन्छ. त्यति स्मार्ट मैले भने डक्टर मान्छेले पढेर आएर चाहिँ त्यो बुझ्यो. हाम्रो बडी आफै चाहिँ डक्टर हो मैले अघि नै पनि भने हैन. हाम्रो बडीले आफैले नापिदिन्छ के क्यालोरीहरु यतिले पुग्यो ल तलाई भनेर बडीले नाप्ने त्यो त्यो एउटा लेभलसम्म पुर्याउन सक्यो भने राम्रो हुन्छ। त्यसको लागि चाहिँ फेरि कन्सिस्टेन्सी चाहियो चाहियो हैन, कन्सिस्टेन्सी चाहियो। मान्छेको स्ट्रेन्थ त एक्लैले बिल्डअप गराउन सकिन्छ, एक्लैले विदाउट एनी हेल्प कसैले सपोर्ट नगरिकन एक्लैले गर्न सकिन्छ। 18-19 वर्ष मैले एक्लै ट्रेनिङ गराएको, सपोर्ट लिदिन, म सपोर्ट लिदिन। तपाईलाई त्यहाँ स्पोर्ट भन्छ नि, पछाडी स्पोर्ट भन्छ म सकि नसकि आएर चाहिँ उचाल्ने त्यो पनि गरेको छैन मैले। 18-19 वर्ष भएपछि मैले कसैसँग सपोर्टै नलिकन ट्रेनिङ गरेको एक्लै। हजुरले चाहिँ सो द्याट मिन्स हजुर चाहिँ हेभी वेट भन्दा पनि मोर रेपिटेसन्स गरेर चाहिँ होइन होइन हेभी पनि बनाउ, हाम्रो मसल्स त आफै इन्क्रिज हुँदै जान्छ क्या, स्ट्रेन्थ आफै बिल्डअप हुँदै जान्छ। भनेपछि त्यो त्यो एक्सपिरियन्स गर्ने हो नि त नि, यदि कसैको सपोर्टमा आएर गरेपछि त्यो एक्सपिरियन्स गर्न पाएन बडीले पाएन, त्यस्तो हुन्छ। अनि त्यो पछि पछि अरू यो सपोर्ट गर्दै गर्ने गर्ने बानी पर्दै जान्छ। सपोर्ट गर्ने मान्छे भयो भने उसले ट्रेनिङै गर्दैन, त्यो मेन्टल चेन ब्रेक भयो। यस फेरि आयो मेन्टलकै कुरा आयो, मेन्टलकै कुरा आयो क्या। अब के भयो कि हुने हो कि मलाई के भने कि म उचाले लड्ने हो कि किन, आफ्नो स्ट्रेन्थ थाहा छैन उसलाई। भनेपछि कसको स्ट्रेन्थ थाहा छ भन्दा उसलाई पछाडि बस्ने साथीको मात्रै स्ट्रेन्थ थाहा छ कि यु विल बी देयर भन्ने मलाई, त्यस्तो हुन्छ। अनि यो चाहिँ जेनरल एकदमै त्यो नट फर कम्पिटिसन क्या होइन, एउटा कम्पिटिसन नगरिकन ज्यान बनाउनको लागि त यु डोन्ट निड एनी वान, एक्लैले पनि बनाउन सकिन्छ शरीर चाहिँ, त्यस्तो हुन्छ। अनि त्यही भएर खानेकुरा चाहिँ स्ट्रेन्थ कस्तो छ त्यो अनुसारले खानुपर्छ होइन। बल्कअप गर्न छ भनेर चाहिँ अब स्ट्रेन्थ चाहिँ छैन, बल्कअप गर्नु पर्ने भनेर चाहिँ धेरै खाइदियो भने के भन्छ बडीले डाइजेस्ट गर्न सक्दैन, किन सिस्टम बनिसकेको छैन भित्रपट्टि त। बडी त एउटा सिस्टममा चल्ने चिज हो नि त, एउटा बुकले भनेको क्यालोरीमा चल्ने चिज होइन, इट डजन्ट वर्क लाइक द्याट। बडीको त भित्रबाट आफ्नो सिस्टम छ एउटा, त्यो सिस्टमले चल्ने चिज हो। त्यो डाइजेस्टिभ सिस्टमले त्योसम्म क्यापेसिटी बनेकै छैन भने थ्योरेटिकली जति भने पनि केही पनि हुँदैन, काम छैन नि होइन। एक महिनासम्म पानी पर्दैन भने सोलरले काम गर्छ, गर्दैन। That's simple as that. त्यही भएर स्ट्रेन्थ अनुसारको चाहिँ खानेकुरा मिलाउँदै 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 बिस्तारै आफ्नो बडीले चाहिँ एडजस्ट गर्दै जान सक्नुपर्छ। अनि त्यो चाहे जेसुकै रिजल्ट होस्, त्यो चाहे गोल होस्, त्यो चाहे बल्कअप होस्, चाहे त्यो क्लिन बल्क होस्, चाहे त्यो वेट लुज होस् होइन, आफ्नो स्ट्रेन्थलाई मिलाउँदै लिएर जानुपर्छ। ओके, सो अर्को त्यो फेरि वेट लसको कुरा भनेर जाउँ है। त्यो फास्टिङ गर्छ मान्छेहरूले, त्यसको टर्म के भन्छ अरे, इन्टरमिडिएट फास्टिङ के भन्छ, इन्टरमिडिएट फास्टिङ हो। त्यो राम्रो नराम्रो गुड साइड ब्याड साइड के छ त्यो बारेमा हजुरलाई, यसको बारेमा एकदम फेमिली हुनुहुन्छ? सबै डायटहरू राम्रो छ हजुर, सबै डायट प्रोग्रामले काम गर्छ होइन, सबै डायट प्रोग्रामले काम गर्छ, तर कहिलेसम्म काम गर्छ भन्ने कुरो होइन। गोल के हो मेन कुरा, हेल्दी हुने गोल हो कि खालि वेट मात्रै घटाउने गोल हो कि होइन, बिहा गर्न जाने बेलामा वेट घटाउने गोल हो कि? यस, द्याट इज हट टपिक अहिले होइन, त्यो त्यस्तो हुन्छ। अब बिहा गर्ने बेलामा अलिकति चिरी च्याट्ट पर्ने हो भने राम्रो, यु क्यान डु इट। त्यो चाहिँ त्यो टाइम त्यस्तोको लागि चाहिँ काम गर्छ। अनि वर्कआउटको साथसाथै लिएर जानलाई चाहिँ, अब वर्कआउटको साथसाथै लिएर जानलाई पछि गएर चाहिँ हाम्रो त्यो स्ट्रेन्थ बिल्डअप हुँदैन क्या, त्यसले गर्दाखेरि बडीमा एनर्जी हुँदैन, त्यो एनर्जी सिस्टमहरू चाहिँ एउटा सर्टेन टाइममा गएर चाहिँ ब्रेक हुन्छ क्या होइन। त म कहाँ म ठाउँमा सबै चिज सबै थरीको मान्छे आइपुगेका छन् क्या हजुर होइन, आई डु बिलिभ द्याट होइन, सबै थरीको मान्छे आइपुगेका छ, सबै थरीको मान्छेहरूलाई मैले ट्रेनिङ गराइसकेको छु क्या। त्यो इन्टरमिडिएट फास्टिङ गर्नेदेखि लिएर हेल्दी लिभिङ भन्ने चिजहरू सबै चिज गरेको, अनेक एक्सर्साइज गरेर मान्छेहरूले चाहिँ एन्ड पोइन्टमा के गरेर आएर उनीहरूले के एक्सपिरियन्स गरेर चाहिँ जिम आएको त भन्ने कुराहरू चाहिँ उनीहरूले बताइसकेका छन् त। भनेपछि के हो भन्दाखेरि चाहिँ लङ टर्ममा जाँदैन त्यो। हाम्रो शरीर, हाम्रो मसल्स, हाम्रो बडीको स्ट्रक्चर, हाम्रो माइन्डसेट त्यसरी चलेको हुँदैन। भनेपछि हाम्रो मसल्स चाहिँ के हुन्छ भन्दा भोको हुन्छ क्या। ओके, सो इन्टरमिटेन्ट फास्टिङको साइड इफेक्ट भनौँ अथवा जे भन्दा पनि लेस इनर्जी। अब यस्तो छ, कस्तो छ भन्दाखेरि रस छैन, बडीमा रस छैन, लाइफमा रस छैन, होइन, रस नै छैन, केही पनि गर्नु छैन भनेपछि काम गर्छ त्यसले। ओके, है, केही पनि छैन, एकदम सादा छ जीवन, उच्च छ विचार भन्छ नि, केही पनि छैन, चिन्तै छैन। हजुर, गएर तपाईँलाई चाहिँ अब गएर अब पशुपतिमा जस्तो जोगीहरू बस्ने उनीहरूलाई खानु परेको छैन नि धेरै। हो, किन खानु परेको छैन? उसलाई दौडधुपै छैन, किन खानु परेको छ? बडीले चाहँदैन, बडीलाई दिनै पर्दैन, होइन। यदि तपाईँको लाइफ रस छ, हार्डवर्क गर्नु परेको छ भनेपछि त्यसले पुग्दैन, तपाईँलाई त्यसले थलाउँछ। एनर्जी चाहियो, बडीलाई एनर्जी चाहियो नि त, बडीलाई चल्नु पऱ्यो नि त। लाइफस्टाइल चाहिँ पुरा रसको हुने अनि एनर्जी नै नदिएपछि त के हुन्छ? फ्युल त चाहियो, शरीरलाई चाहियो, होइन। गाडी के धकालेर चलाउने हो र, होइन? ल पछाडिबाट ल धकालै, म चाहिँ बस्छु भनेर त हुँदैन त। त्यस्तै हुन्छ, एउटा सर्टेन टाइमसम्म गएर चाहिँ काम गर्छ। अब त्यो भनेको चाहिँ अब बाइकहरूमा रिजर्भ फ्युल हुन्छ नि, त्यस्तै हो। त्यो एक ठाउँमा गएर सकिनु पर्छ, सिम्पली बुझ्नु पर्दाखेरि त्यति हो, त्यही हो। अनि हामीले अघि राख्नुपर्ने कुरा मैले छुट्याएँ, यो केटाको र केटीको बडी स्ट्रक्चर के आई थिङ्क डिफ्रेन्ट हुन्छ अनि डिफ्रेन्ट काइन्ड अफ वर्कआउट चाहिन्छ जस्तो लाग्छ, मलाई थाहा छैन होइन, हजुरले के भन्नुहुन्छ हजुरको ओ अनुसार। अनि तिनीहरू केटीहरूको गोल हिट गर्नको लागि इज देयर एनी स्पेसिफिक थिङ? त्यो केटीहरूले यस्तो यस्तो गऱ्यो भने चाहिँ दे विल डेभलप देमसेल्फ छिटो, किन भन्दा मैले मेरो साथीहरू पनि छ अनि चिनेको मान्छेहरू पनि छ, धेरैले चाहिँ दे वान लुज वेट, तर दे वान गेन मसल, दे वान हुन्छ नि मलाई एप्स चाहियो यताउता भन्छ होइन, तर तिनीहरूको सर्टेन एरियामा आई डोन्ट नो ह्याभ मोर मसल मोर फ्याट यताउता, तर अलि टाइमपछि सक्दैन रहेछ अनि दे क्विट के। धेरै चिज छ यस्तो, धेरै हुन्छ केटी मान्छेमाहरूमा, धेरै हुन्छ यस्तो। यसलाई चाहिँ कसरी तपाईँले अब यस्तो क्याटेगोराइज गर्नुहुन्छ होइन? अब फिजिकल्ली चाहिँ केटी मान्छे र केटा मान्छे अलिकति डिफ्रेन्ट हुन्छ होइन, मसलको स्ट्रक्चरहरू पनि डिफ्रेन्ट हुन्छ, एउटै हो होइन, सबै चिजहरू मसल्सको स्ट्रक्चरहरू सबै एउटै हो। अनि मासमा मात्रै डिफ्रेन्स हुन्छ कि मसल मासमा मात्रै डिफ्रेन्स हुन्छ। मसल मास अलिकति थोरै हुन्छ केटी मान्छेहरूमा केटाभन्दा होइन। त्यो एमाउन्ट तिनीहरूको ग्रो हुने कममा हुन्छ केटीहरूको कि तिनीहरूको स्ट्रक्चरले त्यस्तो बनाउँछ? नेचुरली नै त्यस्तो हुन्छ, होइन। अनि फ्याट सेल्स बढी हुन्छ केटीहरूकोमा होइन। अब त्यो छिटो फ्याट प्रोडक्सन हुन्छ, त्यो के को लागि भन्दाखेरि चाहिँ त्यो रिप्रोडक्सनको लागि हो कि है। अब त्यो प्रजननको लागि नेपालीमा भन्दाखेरि चाहिँ अब त्यो प्रजनन क्षमता बढाउनको लागि चाहिँ अब किन भन्दा केटी मान्छेहरू त बच्चा जन्माउनु पऱ्यो नि त होइन। नेचुरली चाहिँ केटी मान्छेहरूबाट चाहिँ बच्चा जन्मिन्छ, त्यसको लागि रेडी हुनको लागि चाहिँ उनीहरूमा मसल्स थोरै हुनुपर्छ। धेरै भयो भने के हुन्छ? मसल्स कन्स्ट्रिक्सन हुन्छ क्या, अनि बच्चा गर्नलाई गाह्रो हुन्छ होइन। बच्चा पाउनलाई त मसल साह्रो हुनु भएन, त्यो नेचुरली त्यस्तो बनाइदिएको छ क्या केटी मान्छेहरूको शरीर है। फ्याट सेल्स बढी हुन्छ, हड्डीहरू के अरे जोइन्ट्सहरू लुज हुँदै जाने होइन, त्यो नेचुरली त्यस्तो हुन्छ। त्यो सबै फेरि हर्मोनकै खेलमा आउँछ फेरि केटी मान्छेहरूको। भनेपछि के हुन्छ भन्दाखेरि अब मेल हर्मोन कम हुन्छ, फिमेल हर्मोन बढी हुन्छ होइन। मेल हर्मोन कम हुनु भनेको मसल्स मास कम हुनु हो कि है। मेल हर्मोन फेरि अब केटी मान्छेलाई चाहिँ मेल हर्मोनले जित्यो भने चाहिँ के हुन्छ? बच्चा पाउनु गाह्रो भयो फेरि त्यस्तो ब्यालेन्स हुनु पर्यो, ब्यालेन्स हुनु पर्यो। ब्यालेन्स भने अब केटी मान्छेमा मेल हर्मोन कमै हुनु पर्यो, कम हुन्छन् होइन। फेरि बढ्दियो भने के भयो, उसले बच्चा पाउनु गाह्रो पऱ्यो कि, किन मेल हर्मोनै बढी छ, के गर्ने त, त्यस्तो हुन्छ होइन। त्यो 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 चाहिँ बुझ्नुपर्छ केटी मान्छेहरूले। केटी मान्छेहरूले के हो भन्दाखेरि केटा मान्छे जस्तो होइन उनीहरूले। अब कतिमा केटी मान्छे त डराउँछ नि त, फेरि मेरो मसाज पाकमा पुग्न निक्लिने हो कि यताउता भनेर डराउँछ कि, त्यो निस्किँदै निस्किँदैन कि होइन, निस्किँदै निस्किँदैन, त्यति मसल त्यो ग्रोथै हुँदैन क्या धेरै। मसल त फेरि सेम हो, मसलको स्ट्रक्चर सेम हो, किन भन्दाखेरि हाम्रो मुभमेन्ट नै त्यस्तो छ नि त। मुभमेन्ट पनि हाम्रो त केटा मान्छे र केटी मान्छेको मुभमेन्ट एउटै छ, एउटै हो नि त। हात त्यसरी चलाउने, ब्रस पनि यसरी गर्ने त हो नि होइन। अलिकति डिफ्रेन्ट भनेको त्यो हिप चल्ने चाल मात्रै डिफ्रेन्ट, किन त्यो पेल्भिक, त्यो पेल्भिस चाहिँ अब त्यो त्यो प्रजनको कारणले गर्दाखेरि त्यो पेल्भिस पनि त्यही अनुसारले डेभलप भएको हुन्छ होइन। यो कुरा चाहिँ बुझ्नुपर्छ, डराउनु पर्दैन। मसल त्यहाँ बल्कअप भएर चाहिँ यत्रो केटा मान्छे जस्तै देख्दैन, किनभने केटी मान्छेहरूमा जस्तो मसल छ केटा मान्छेमा त्यस्तै मसल हुने हो, जस्ट त्यसको मासमा मात्रै डिफ्रेन्स हुने हो, मसलको मासमा मात्रै डिफ्रेन्स हुने हो। किनभने केटा मान्छेमा मेल हर्मोन बढी हुन्छ होइन, ग्रोथ हर्मोन बढी हुन्छ र त्यो मसल्सहरू बिल्डअप हुँदै जाने हो, केटी मान्छेमा कम हुन्छ, जाँदैन, त्यस्तो हुन्छ। यो कुरा बुझ्यो भने चाहिँ अनि बल्ल कन्सिस्टेन्सी लाग्न सक्छ क्या केटी मान्छेहरू होइन। अनि किन भन्दाखेरि उनीहरूकोमा नेचुरली नै के अरे फ्याट सेल्स बढी हुन्छ होइन, नेचुरली नै फ्याट सेल्स बढी भएको कारणले गर्दाखेरि त्यो बुझ्यो भने त आत्तिएन नि त। केटा मान्छेको चाहिँ चाँडै घट्यो, मेरो चाहिँ थोरै ढिलो घट्यो भनेपछि कि त्यहाँ त कम्पिटिसनै छैन नि त। केटा मान्छे र केटी मान्छेमा कम्पिटिसनै छैन क्या, कम्पिट डिफ्रेन्ट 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 हो, डिफ्रेन्ट हुन्छ। त्यसले गर्दा यो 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 कुरा फ्याक्ट बुझ्यो भने त एक्सपेक्टेसन कम भयो नि त, मेरो ढिलै घट्ने रहेछ, मैले गरिराख्नुपर्छ होइन। मसल सबैजनाको केटी मान्छेले पनि सेम त्यस्तै एक्सर्साइज गर्ने हो, त्यही गर्नुपर्छ। किन भन्दाखेरि मसलको स्ट्रक्चर त एउटै हो नि त फेरि, किन त्यो मसलको स्ट्रक्चर एउटै हो, मसल्सको मुभमेन्ट भने त्यही हो, भनेपछि त्यही स्टाइलको ट्रेनिङहरू गरेर त्यही ट्रेनिङ गरेर सबै मसल्सलाई बलियो बनाउनुपर्छ। यसमा चाहिँ एक्सर्साइजले न कुनै पनि जेन्डर हेर्दैन, एक्सर्साइजले बुझ्ने भनेको मसल्सको भाषा मात्रै हो, द्याट्स इट। त्यसरी बुझ्यो भने चाहिँ केटी मान्छेहरूलाई सजिलो पर्छ। त्यही यो यति कुराहरू नबुझ्दाखेरि चाहिँ केटी मान्छेहरू चाँडै गिभ अप गर्छ। ओके, सो अब मैले सुनेअनुसार, मैले एक्सपिरियन्स र मलाई भनेअनुसार मान्छेहरूले चाहिँ केटीहरूले वेट लुज गर्न, वेट गेन भएको, फ्याट लुज गर्न चाहिँ गाह्रो हुने, नजानेर हो, नजानेर हो। त्यो खाएर बढिया चिज हो क्या, हजुर, त्यो खाएर बढेको चिज, त्यो बडी नचलेर बनिया बढिया चिज हो नि त। त्यो त्यसरी बुझ्नुपर्छ कसरी फ्याट फर्मेसन हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो नि त, हजुर होइन। म मोटाएँ, म केटी मान्छेलाई त घट्नै गाह्रो हुन्छ भनेर नगरीको त कहाँ घट्छ होइन, घट्दैन नि त। कसरी बढ्या हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि त, नचलेर बढ्या हो नि त, मोमेन्ट चाहियो बडीमा, नचलेर खाएर धेरै खाएर बढ्या हो नि त होइन। त्यो मसल्स चलेपछि त त्यो मैले फेरि पनि भने केटा मान्छे र केटी मान्छे चिन्दैन, एक्सर्साइजले चिन्दैन, बडीले त्यति हो। फरक फरक के मात्रै फरक हो भन्दाखेरि मसल मास र फ्याट सेल्सहरूको त्यो नम्बर मात्रै फरक हो, द्याट्स इट। त्यसले मात्रै फरक पर्ने भनेपछि त्यसमा ऊ के अरे घट्दैन भनेर चाहिँ सोच्यो भने चाहिँ त्यो सोचेर मात्रै पनि घट्दैन। सो हाम्रो सजेसन चाहिँ कस्तो के भयो भन्दाखेरि बडी मुभमेन्ट प्लस के खाइरहेको छ त्यो हेर्ने, डायट कन्ट्रोल गर्ने। डायट कन्ट्रोल होइन, डायट कन्ट्रोल भन्दाखेरि कतिको सर्टेन फुड्सहरू, सर्टेन खानेकुराहरू हुन्छन् होइन, जुनले चाहिँ स्पाइक गर्छ क्या, स्पाइक गर्ने, इन्सुलिन स्पाइक गर्छ क्या होइन। अनि त्यसपछि त्यो इन्सुलिन स्पाइक गरिसकेपछि त्यहाँबाट फ्याट स्टोरेजहरू, फ्याट सेल्सहरू एक्टिभ भएर फ्याट के अरे बर्न भइदिन्छ। ओके, त्यस्तो फुडहरू कस्तो, के कुन कुन होइन, अब त्यस्तो भन्नाले अब चिजहरू यताउता, कि जङ्क फुडहरू, यस होइन, धेरै जस्तो जङ्क फुडहरू नखाने, जङ्क अभोइड गर्ने, जङ्कहरू चाहिँ प्रोसेस्ड फुड अभोइड गर्ने भनौँ, प्रोसेस्ड होइन, अनि सुगरी ड्रिङ्क्सहरू अभोइड गर्ने होइन। यो त खानै हुँदैन मान्छेहरूले, म त के भन्छु भन्दाखेरि कोक सगुर है होइन, कहिलेकाहीँ खाँदा फेरि केही फरक परेन होइन, तर त्यही हो मान्छेहरूले अब त्यो एक्सर्साइज नगरेपछि त्यसलाई बानी पार्छ कि त्यसैको बानी पर्छ होइन। अनि के हेल्दी के अनहेल्दी भन्ने कुरा चाहिँ विचारपूर्वक जान्नुपर्छ कि। अब कति मान्छेहरूले त अब जुसहरूलाई पनि हेल्दी लिन्छन् क्या, जुस नेचुरल जुसलाई, नेचुरल जुस ओके, आफ्नो अगाडि ओरेन्ज जुस प्रेस गरेर बनाएको ओरेन्ज जुस पनि हेल्दी होइन, हेल्दी होइन होइन, मोटो मान्छेलाई हेल्दी नै होइन त्यो। ओरेन्ज जुस इज नट हेल्दी, फ्रेस ओरेन्ज जुस इज नट हेल्दी, एप्पल जुस पनि हेल्दी होइन, फ्रेस फ्रेस कसरी रुखपात टिपेर आफ्नो अगाडि रुखपात टिपेर बनाएको छ भने त्यो पनि हेल्दी होइन। वाइ है यो चाहिँ इन्ट्रेस्टिङ वाइ। अब हेरौँ होइन, मोटो मान्छे छ, पातलो मान्छेलाई के फरक परेन, उसको मेटाबोलिजम हाई हुन्छ, त्यसले चाहिँ बडीले चाहिँ चाँडै लिइदिइहाल्छ अनि बर्न गरिहाल्छ, केही फरक परेन पातलो मान्छेलाई। तर मोटो मान्छेलाई चाहिँ त्यो बिख बराबर हो फेरि, है। अब किन वाइ भन्दाखेरि चाहिँ मोटो हुन्छ होइन, उसको मेटाबोलिजम स्लो हुन्छ, एकचोटिमा एउटा मात्रै स्याउ खान्छ मान्छेले, एक ग्लास जुस बनाउनलाई कतिवटा स्याउ लाग्छ, 3-4 है, 4-5 लाग्छ, अथवा 3-5 3-5 भनौँ न। उसले एकचोटिमा 3 स्याउ खान सक्छ, सक्दैन, कन्ज्युम गर्न सक्यो नि त, त्यो 5-5 स्याउको जुस त कन्ज्युम गर्न सक्यो नि त, घटघट पिउन सक्यो नि त, भनेपछि ती पिइसक्यो त बडीमा गयो है, त्यो बडीलाई चाहिएकै छैन है, उसलाई एउटा स्याउले पुगिसक्यो, तर उसले 4 स्याउ एक्स्ट्रा खाइदियो, त्यो बडीले लिँदैन के। त्यो बडीले नलिएपछि के भयो, त्यो इन्सुलिन स्पाइक भयो, इन्सुलिन स्पाइक भइदिएपछि फ्याट सेल्सहरू एक्टिभ हुन्छ, हो आयो के आयो ल आयो आयो भनेर, भनेपछि फ्रेस जुस पनि हेल्दी होइन, इट्स नट है, एभोइड गर्नु। बोतल जुस त पुरै छोडौँ, त्यो त्यो बोतलमा लेखा जति त त्यो नछोए पनि हुन्छ, त्यो एभ्रिथिङ इज कमर्सियलाइज के अहिले होइन, एभ्रिथिङ इज कमर्सियलाइज, मनी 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 होइन। यसले हेर्दाखेरि यो जति पनि चिज पनि हेल्दी हेल्दी भनेपछि यो पनि मनी हो कि, फेरि यो पनि कमर्सियलाइज हो। यसरी यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ त्यो त्यसरी जान बुझ्नुपर्छ कि वाट इज हेल्दी भन्ने नै थाहा छैन। अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि यो पृथ्वी छ नि, यो पृथ्वी छ होइन, यो पृथ्वीमा पञ्चतत्त्वले बनिया पृथ्वी हो नि त यो त होइन, हाम्रो शरीर पनि पञ्चतत्त्व, हामी पनि एउटा, हामी यो स्याउ सुन्तला भन्दा केही पनि भिन्न छैनौँ कि होइन। अनि स्याउ सुन्तला यो कमिला लामखुट्टे भन्दा हामी केही पनि भिन्न छैनौँ कि खास भन्दाखेरि होइन। सबै हामी एउटै, हामीले बोल्न सकेर अहिले यति जति एक्सप्रेस गरिरहेछौँ, खास कमिलाले पनि त्यसरी नै एक्सप्रेस गरिरहेको होला, दुनियाँमा उनीहरूले गरिरहेछन् होइन, हामीले नबुझ्या मात्रै हो। कुकुरले अब कुकुर मिलेर बस्यो भने उनीहरूले पनि कम्युनिकेट गरिरहला, हामीले नबुझ्या मात्रै हो नि त होइन। हामीलाई कुकुरले बुझ्छ र बुझ्दैन नि होइन, टाउकै नहालेको कुकुरलाई यहाँ आइज भन्यो भने बुझ्दैन कुकुरले होइन, यहाँ आइज त्यो इसारा मात्रै बुझ्यो भनेपछि यो पञ्चतत्त्व एभ्रिथिङ होइन। यो हरेक चिजहरू चाहिँ के छ भन्दाखेरि सबै चिज हेल्दी छ क्या, तर कुन पोइन्टमा हेल्दी छ भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा हो। कतिखेर हेल्दी छ होइन, कतिखेर के खाने कति खाने भन्ने कुरा चाहिँ त्यो हेल्दी हो। अनि एउटा भनिन्छ नि तिमी जे खान्छौ त्यही भन्छौ भनेर क्या है। यो साह्रै एक्जाम्पल दिउँ भन्नु न है, पातलो मान्छे हुन्छ होइन, पातलो छ मान्छे, उसलाई चाहिँ एकदम खसीको मासु खान मन लागिरहन्छ नि होइन, खसीको मासु खान्छ एकदम धेरै, खसी मासु खाँदा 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 के हुन्छ थाहा छ, खसीको जस्तै पेट निक्लिन्छ उसको। अबदेखि नोटिस गर्नु ल, खसीको मासु खाँदाखेरि खसीको पेट निस्किन्छ, पातलो मान्छेको त खसीको जस्तै गरेर पेट निक्लिन्छ कि, प्यात्त पऱ्यो यो भुँडी खसीको जस्तै पेटमा बाहिर निक्लिन्छ कि। बुङ्गुरको मासुहरू धेरै खाने मान्छेहरू हेऱ्यो भने बोसो जस्तै बुङ्गुर जस्तै गरेर बोसोहरू जम्मा हुन्छ, अब नोटिस गर्नु ल अनि यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा पनि मैले भर्खरै लेट्स अब म गर्छु है नोटिस गर्नु कि हैन तिमी जस्तो खान्छौ तिमी त्यस्तै बन्छौ भनेको त्यही हो के ए त्यस्तोको त्यो खाने कुराहरुको गुण हामीमा सर्ने हो के तिनीहरुको जस्तै त्यो बन्ने सबै गुणहरु के हो त्यो त्यो सागसब्जी पनि त्यही हो त्यसको गुण हो के हरेक चीजको गुण छ के सागसब्जीको चाहिँ के गुण लाग्छ त हैन सागसब्जीको गुणहरु छ के त्यही सागसब्जीकै गुणहरु आउने हो के हाम्रोमा हरेक चीजको गुण हामीमा आउने त्यो ट्रान्सफर हुने हो नि त हामीले खाएको भनेर मुखले मात्रै खाएको हामीलाई हैन तर गुण चाहिँ हामीले त्यसै अनुसारको गुण पाइराउँछ भनेपछि सबै चीज हेल्दी छ कतिखेर खानी कसरी खानी आफूले म्यानेज गर्नु आफूले म्यानेज त्यो जान्न पर्छ अब यसको लागि चाहिँ त्यही अभ्यास चाहिन्छ हैन अभ्यास चाहिन्छ यसको लागि चाहिँ यो चीज हेल्दी सबै चीज हेल्दी छ नि लिमिटमा खानु पर्यो जान्न पर्यो नि त हेल्दी छ भनेर राति सुत्ने बेलामा 1 किलो स्याउ खाएर त हेल्दी हुँदैन फेरि हैन भनेपछि हरेक चीजको चाहिँ लिमिटेशन छ त्यो बुझ्यो भने चाहिँ राम्रो हुन्छ बुझ्नै पर्छ त्यो खास भन्दाखेरि शरीरलाई बनाउने हो आफ्नो शरीरलाई माया गर्ने भन्दा त्यो यो चीज त बुझ्नै पर्छ सबै चीज कसैको लागि हेल्दी नहुन पनि सक्छ पचाउन सक्दैन मैले चना पचाउनै सक्दिन म चनै खादिन मान्छेको स्ट्रक्चर हैन बडी स्ट्रक्चर यो पनि धेरै पछि बुझेर थाहा पाएको हजुरले अब म पोर्क खानै सक्दिन म छुँदैन पोर्क अहिले मेरो लागि हैन त्यो मेरो लागि हैन मैले छुनै सक्दिन के त के अहिले के त्यस्तो भइसक्यो अनि म चनै खादिन बुझेन त मैले त भने सबैजनाको आफ्नो चीज हुन्छ फेरि त्यो चाहिँ बुझ्नु पर्छ यसले मलाई यस्तो गरिराछ भनेर चाहिँ क्लोजली हेर्यो भने थाहा हुन्छ अनि त्यही अहिले हाम्रो कुरा आथे नि हेल्दी लिभिङको बारेमा हेल्दी लिभिङ अहिले भन्दा 2-3 वर्ष पहिला चाहिँ एकदम हाइप्ड अप थियो नेपाली कम्युनिटीमा एकदमै अनि अहिले पनि आई थिंक कोही मान्छेहरूले दे आर त्यो प्र्याक्टिस गरेर रास लाग्छ मलाई अहिले पनि अलिअलि तपाईलाई के थाहा छ त्यसको बारेमा इट इज गुड ब्याड कस्तो स्ट्रक्चर हुन्छ मलाई थाहा छैन है हो यस्तो छ अब म एउटा सानो एउटा स्याम्पल भनौँ न हैन हुन्छ अहिले यो पोडकास्टमा यसै बोल्न यही मजा हुन्छ के खुलेर हैन बोल्न पाइन्छ खुलेर मजाले गफ गरे यसरी बोल्न पाइन्छ त्यो इन्टरभ्यु जस्तो भन्दा पनि इन्टरभ्युमा त कति चीजहरु चाहिँ ठ्याक्क लगाएर ब्रेक हुन्छ के अनि मैले यसबारे मैले आज कति यो 4 वर्ष अगाडि एउटा आर्टिकल लेखेको थिएँ के हजुरले लेखेको आर्टिकल हेल्दी लिभिङको बारेमा हेल्दी लिभिङ नभनौँ यसलाई ठ्याक्कै त्यो हेल्दी लिभिङलाई मात्रै फोकस नगरौँ हैन किन एट्याक गर्नु परेछ र हैन खान दिउँले के ह खाना लाउन दिउँ होला किन एट्याक गर्नु परेको छैन मानव मान्छेहरू चाहिँ ओ हामीलाई यस्तो गर्यो एट्याक गर्यो भन्ने चाहिँ सोच पर्छ मान्छेहरूमा यो 10 वर्षको ड्युरेसनमा 10-12 वर्षको ड्युरेसनमा धेरै डायट सिस्टमहरू आयो कि है है किटो डायटदेखि लिएर इन्टरमिडियन्ट फास्टिङदेखि इन्टरमिडियन्ट फास्टिङ त यो हाम्रै चलन हो यो है नाम मात्रै यिनीहरूको दिएको हाम्रो व्रत बस्ने चलनहरू परापूर्वकालदेखि आइराछन् नेपालमा मम्मीहरूबाट हैन परापूर्वकालदेखि चाहिँ हाम्रोमा चाहिँ अब त्यो व्रत बस्ने चलनहरू आइराछन् अब त्यसलाई चाहिँ हामी रूढिवादी भन्छौँ अनि हामी यहाँ पैसा तिरेर इन्टरमिडियन्ट फास्टिङ गर्छौँ हाउ रिडिक्युलस त्यही भने हैन हाम्रो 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 व्रतलाई चाहिँ हामी पुरा रूढिवादी भन्छौँ नि त हामी चाहिँ किन व्रत बस्नु परेछ यो यान त्यान यो धर्मको यो अनेक भनेर चाहिँ रूढिवादी भनेका छौँ अनि हामी त्यही चिजलाई चाहिँ पैसा तिरेर चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ हामी त्यसको प्रोग्राम किनिरहेछौँ क्या होइन मलाई चाहिँ एकदमै हास्यास्पद लाग्छ है अनि अब यस्तो यस्तो सिस्टमहरू धेरै आए किटो डायट भनेको छ होइन अनि वाटर डायट भनेको छ यो भनेको छ यो हेल्दी लिभिङ भनेको छ होइन हेल्दी लिभिङ आउनुभन्दा अगाडिको कुरा है यो चाहिँ किटो डायट र थुप्रै सिस्टमहरू आयो पालियो डायट भनेर आयो के आयो होइन अनि त्यस्तो त्यस्तो सिस्टमहरू आयो मान्छेले ट्राई गरे अलिअलि चेन्ज भए पछि फेरि मोटाए Literally, I've seen. Didn't know any on dead ma holla ke manchehru haina gareko ani thousands and thousands. मैले देखेको चाहिँ 100 मा होला back to यस्तो लुरे भएर फेरि अनि भुङ्गो उठाएर अनि त्यो किन आइराछ यो कुरा भन्ने मोस्ट इम्पोर्टेन्ट कुरा हो के किटो डाइट पनि आयो पालियो डाइट पनि आयो सबै डाइट आएर काम गर्यो मान्छेहरु दुब्लाए फेरि मोटाए फेरि गरे फेरि दुब्लाए फेरि मोटाए अनि यो सिस्टमहरु किन आइराछन् फेरि हेल्दी लिभिङ भन्ने चीज कसरी आयो भन्दाखेरि यो सबै चीज चाहिँ यो सबै यो मार्केट छैन हैन हामीले यो जिमको मार्केट खानेकुराको मार्केट यो सप्लिमेन्टको मार्केट क्यापिटल यो एउटा सर्टन क्यापिटलिस्टको हातमा छ के एउटा बुझ्नुपर्छ यो ओके है अनि उनीहरुले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ सबैले काम गर्यो अब यो सिस्टमले काम गर्दैन किन अर्को फेरि अर्को यस्तो खालको लिएर आयो भने मान्छेहरुले विश्वास गर्दैन इट्स ऑल अबाउट हैन विश्वास गर्दैन अब के गर्नु पर्यो अब संसार कसरी चलिरहेछ त नेटवर्क मार्केटिङ भनेपछि यही डाइट सिस्टमलाई चाहिँ अलिकति सप्लिमेन्ट छिराइदिएर नेटवर्क मार्केटिङ सिस्टममा छिराइदियो ओके है अनि यति भएपछि के भयो भन्दा फेरि मैले तपाईलाई भने तपाईले अर्कोलाई भन्यो भनेपछि त कमिसन आयो के मान्छेलाई आफू घट्नुको लोभ भन्दा पनि पैसा कमाउनुको लोभ बढी भयो के त्यस्तो भएको थियो त्यस्तै सिस्टम छ भएको थियो हैन सिस्टमै त्यही छ अझै त्यही छ ओके अब के हेल्दीमा चाहिँ मान्छेहरु छिरायो भने कमिसन पनि आउँछ आयो अब हो मलाई थाहा छैन कुरा है हैन मान्छे घट्छ हैन घट्छ नघट्ने हैन तपाईलाई मैले अहिले डायट लेखेर दियो हो नि 5-6 किलो त म अहिले एक महिनामा घटाइदिन्छु मैले पनि अहिले लेखमै डायट हैन अहिले मिलाएर लेख्नु पर्छ हैन 5-6 महिनामा अहिले म घटाइदिन सक्छु ओके हैन तर मसँग आउँदैन मान्छे किन भन्दाखेरि मसँगलाई त पैसा तिर्नु पर्छ हो पर्यो हैन त्यहाँ त पैसा तिर्यो भने अरूलाई भने त पैसा कमाउँछ के भनेपछि अहिले सिस्टम कस्तो छ त बजारको अहिलेको हाम्रो यो मार्केट कस्तो छ भन्दाखेरि चाहिँ नेटवर्क मार्केटिङ छ जहाँ चाहिँ मान्छेले भन्देको बापत चाहिँ पैसा कमाउने अथवा रिकमेन्ड गरेको बापत रिफरलको बापत मैले मेम्बर बनाएँ भने मैले अर्कोलाई पनि मेरो सिस्टममा लिएर आएँ भने त्यसको बापत मलाई पनि कमिसन आउँछ भनेपछि मान्छेहरु चाहिँ त्यहाँबाट चाहिँ कमिसनको लोभमा यहाँभित्र छिर्यो अब यो कसले बनाएको भन्दाखेरि त्यहाँ छ नि त मार्केट कन्ट्रोल गरिरहेछ उनीहरूले पैसा बनाइरहेछ हैन मान्छे घट्छन् तर सधैँ घट्दैन फेरि once you stop it's gone हैन सधैँ गर्दै त्यो चीजले काम गर्दैन के पछि गएर है मान्छे एउटा सानो एक्जाम्पल अब हामी बिरामी भयो डाक्टरले चाहिँ अब के अरे एन्टिबायोटिक लेख्दियो हजुर हैन एन्टिबायोटिक लेख्दियो कति दिनको डोज दिन्छ 10 दिन 7 दिन 10 दिन 7 दिन 10 दिनको डोज दिन्छ हैन त्यो निको भएन नि के गर्छ त त्यही औषधि दिन्छ त फेरि दिदैन किन त्यसले कामै गरेन के त्यो बडीको सिस्टमलाई कामै गरेन के त्यसले के भन्न है भनेपछि के हुन्छ भने त्यो जति पनि डायटको सिस्टमहरु छ एउटा सर्टेन पोइन्टमा गएर चाहिँ त्यो ब्रेक हुन्छ के बडीले ब्रेक गर्छ काम गर्दैन हाम्रो बडीको स्ट्रक्चर नै त्यस्तो हुन्छ हाम्रो बडी आफै डाक्टर हो बडी चाहिँ डिफेन्डिङ मोडमा जान्छ त्यसले बिगार गर्नु खोज्न थालेपछि अनि बडी चाहिँ डिफेन्डिङ मोडमा जान्छ अनि डिफेन्ड कसरी डिफेन्ड गर्छ त मोटाइदिएर डिफेन्ड गर्छ कि बिग्रिन थालेपछि मान्छे मोटाइदिन सुरु गर्छ त्यस्तो हुन्छ नि त्यसरी डिफेन्ड गर्छ बडी आफैमा डाक्टर हो एउटा फेरि पनि भने बडी आफैमा एउटा डाक्टर हो बडीले आफै सिस्टमहरु चाहिँ हिल गर्दै जान्छ त्यो बिग्रिन थालेपछि फेरि अनि मोटाइदिँदै जान थाल्छ सो अब त्यसो भए हेल्दी लिभिङ नभनौ यस्तो खालको डायट प्लान गर्नुभएको मान्छेहरूलाई चाहिँ गर्नुस् तर साइडमा वर्कआउट पनि गर्नुस् भन्ने सजेसन हाम्रो वर्कआउट अब चाहिँ हेल्दी लिभिङमा त अझ डायट एक्सर्साइज नगर भनेर भन्छ एकदमै थोरै क्यालोरी हुन्छ नि एनर्जी नै हुँदैन नि त धेरै हैन किन एक्सर्साइज गर्दाखेरि एनर्जी कन्ज्युम गर्नु एनर्जी बढी चाहियो बढी खानै खाकै छैन केही पनि गरेको छैन अब एनर्जी आउने खानेकुराहरू खाएको छैन भनेपछि त्यसले कसरी एनर्जी हुन्छ बोल्दा ढल्छ एक्सर्साइज गर्दा गर्दा ढल्यो भने त गइसक्यो फेरि होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब त्यो त्यसरी एक्सर्साइज गर्नु नगर्ने भन्छ, लाइट वेट एक्सर्साइज गर्ने भन्छ होइन। हाम्रो बडी त त्यस्तो हुँदैन फेरि, हामीलाई त्यो दुब्लाउन मन लागेको मात्रै हो क्या खास चाहिँ। हाम्रो बडीले कसरी काम गर्छ भनेर बुझ्यो भने चाहिँ हाम्रो त्यो अर्कै हुन्छ। भनेपछि त्यो हेल्थ त्यो जुनै सुकै डायट पनि लङ टर्म जाँदैन। अब वाट अबाउट सप्लिमेन्ट्स? सप्लिमेन्ट्स चाहिँ के हो? यिनीहरू कस्तो प्रि वर्कआउट खानुपर्ने? अब प्रोटिन प्रोटिन आई गेस प्रोटिन पाउडर भन्दा त नेचुरल प्रोटिन नै बेटर हुन्छ होला राम्रो बडी बिल्डअप गर्नको लागि। तर प्रि वर्कआउट खाने अथवा अरू सप्लिमेन्ट खाने त्यो चाहिँ तपाईँले त्यसलाई कसरी लिनुहुन्छ? यस्तो नेसेसरी इम्पोर्टेन्ट छ हुन्छ तिनीहरू? अब गोल अनुसार हुन्छ होइन, के गोलको लागि। अझै हिजो अस्ति भर्खर एकजना भाइले फोन गऱ्यो नेपालबाट है। अब फेरि यो सप्लिमेन्टसँगै एउटा स्टेरोइड्स पनि जोडिदिन्छु ल, स्टेरोइड पनि कुरा नि हाल्नु न, यसै यसरी जोडिदिन्छु। नेपालबाट फोन गऱ्यो अनि भन्यो, अनि त्यहाँबाट दाइसँग पहिल्यैदेखि कुरा गर्नु मन थियो भनेर भने होइन। सायद जिम सञ्चालन गर्छ क्या नेपालमै, अनि ज्यान बनाउनु पर्यो प्रधान त होइन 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 जान भाइ के पो नाम थियो बिर्सेँ मैले। अनि अलिकति बडी बनाउनु पऱ्यो दाइ, धेरै भयो ट्रेनिङ गरेको ज्यान बनेन। अनि स्टेरोइड्स युज गर्नलाई के भन्नुहुन्छ भनेर चाहिँ भन्यो, सोध्यो होइन। अनि भनेपछि अब नेपालमा कसरी दिँदो रहेछ त बडी बिल्डिङलाई अथवा ज्यान बनाउने चिजलाई सफ होइन भन्ने कुराको एउटा सानो एक्जाम्पल मात्रै। अरूलाई सोद्धाखेरि चाहिँ अब एकजनाले मात्रै नलिई भन्यो, अरूले चाहिँ सबैले लिँदा लिनुपर्छ भनेर भन्यो होइन। ओके, उसको सरकममा कुरा गर्दाखेरि चाहिँ एकजनाले नलिई अरू सबैले लियो राम्रो बडी बिल्डर। अब नामै लिनु पर्दाखेरि चाहिँ अब हाम्रो मिलन सिजापति भन्ने अस्ति पहिला चाहिँ धर्मसी जितेको विनरले चाहिँ अनि त्यहाँबाट उसले चाहिँ नलिऊ भनेर भनेछ, अरूलाई चाहिँ लिऊ लिनुपर्छ भनेर चाहिँ भनेछ होइन। अनि मलाई सोध्यो तपाईँ के भन्नुहुन्छ भनेर। अनि मैले भने गोल के हो तिम्रो, तिम्रो एम के छ? पहिला लिने नलिने भन्दा पनि तिम्रो एम चाहिँ के छ, के हो तिम्रो एम? यति ज्यान बनाउने। अनि धर्मसी जित्ने एम छ तिम्रो? त्यस्तो गेम खेल्ने एम छैन। अब इन्टरनेसनल गेम खेलेर चाहिँ जित्ने एम छ तिम्रो भनेर सोधेँ मैले। त्यस्तो केही पनि छैन, त्यो अलिकति ज्यान बनाउनु पऱ्यो, बनेन भनेर मात्रै हो। त्यस्तो एम छैन भने नलिऊ, काम छैन। तिमी नेचुरली पनि मजाले ज्यान बनाउन सक्छौ, नेचुरली पनि तिमीले मजाले ज्यान बनाउन सक्छौ। तिमीलाई यदि ओलम्पिया जस्तो बन्नु छ भने चाहिँ तिमीलाई मैले रोक्नै सक्दिनँ भाइ, त्यो तिम्रो इच्छा हो, त्यो लिनै पर्छ। त्यो नलिकन त्यहाँसम्म पुग्नै सक्दैन तिमी होइन। भनेपछि गोल के हो, एम के हो? अलिकति ज्यान बनाएर जिमको चाहिँ अब प्रोफेसनली लाग्छु भने किन लिनु परेको छ होइन। त्यस्तै त्यस्तै चिज हो। अब भनेपछि सप्लिमेन्ट पनि त्यसरी नै आउँछ क्या होइन। सप्लिमेन्ट अब हाम्रो बडीमा सबै चिज केमिकल, अहिले आएको सप्लिमेन्ट के हो सबै त्यही केमिकल हो क्या होइन। हाम्रो बडीभित्र बडीले उत्पादन गर्ने केमिकलहरू त्यो सबै चिज चाहिँ ल्याबमा बनाएको केमिकलहरू अलिकति थपिदिएको सपल सपल भनेको के हो भने एडिसनल सप्लिमेन्ट एडिसनल है। सपल भनेको एड गर्नु हो क्या, नपुगेको अब अलिकति सपल गर्ने भने चाहिँ थप गर्ने भनेको त्यही भएर चाहिँ त्यसलाई सप्लिमेन्ट्स भनेको होइन। अब त्यो प्रि वर्कआउट पनि त्यस्तै हो, सेम त्यही हो। प्रि वर्कआउटले जिममा गएर आफूलाई बुस्ट गर्छ भन्ने सुनेको छु मैले चाहिँ। प्रि वर्कआउट हाल्यो भने चाहिँ घर अलि एनर्जी आउने अनि देन यु क्यान पुस बिट भन्ने, त्यो चाहिँ कति सत्यता हो आउँछ होइन। केमिकली पुस दिन्छ क्या ए ओके हैन केमिकलले पुश दिन्छ केमिकलले कहाँ पुश दिन्छ भने दिमागमा पुश दिन्छ के ए बडीमा एनर्जी आको हैन के त्यो दिमागमा पुश आको हैन सो इट डजन्ट म्याटर हैन त्यो खास चाहिँ अनि त्यो चीज चाहिँ के हो भन्दा फेरि अब त्यो त्यसमा पनि क्याफिनहरु आइ हुन्छ हैन एन्ड अफ द क्याफिन इन्टेक लियो भने क्याफिन छ त्यसमा अब सुगर अ लिटिल बिट मोर होला त्यस्तो हुन्छ अनि त्यसले गर्दा फेरि चाहिँ अनि एनर्जी आको जस्तो आफुलाई फिल लाग्छ के हैन त्यस्तो हुन्छ सप्लिमेन्ट भनेको त्यही हो खास हैन हरेक चीज के चीजलाई चाहिँ त्यो सफल गरिदिने हो क्या अलि एड गरिदिने हो हैन अनि त्यो गोल अनुसार हुन्छ फेरि हैन गोल अनुसार हुन्छ अब कस्तो गोल लिने के गोल लिने चाँडै बनाउन मन लाग्छ कसैलाई हतार लागेको छ भने लिदा पनि हुन्छ हैन हतार छैन भने नलिदा पनि हुन्छ किनभने सकेसम्म चाहिँ कस्तो हुन्छ फेरि बडी भन्दा फेरि